रुपैयाँ तपाईँको बोनसमा हरेक महिनामा उहाँले नै प्रोडक्ट मेरो नाउँमा लिएर बोनसको फोटो खिचेर मलाई पठाउँथ्यो। मैले सबै फटाक कुरा गरिरहेको छ यसले, योबाट त म कहिले पनि यो बिजनेस म त गर्दैन, उसलाई जे भन्नु छ भन्न दिनुहोस्, तर मेरो इच्छा छ म त गर्दैन यो बिजनेस। उहाँले यस्तै भन्दै अब एकचोटि अब भक्ता सरको सेमिनार थियो, अब मेरो स्टार एजेन्टको समानमा कार्यक्रम थियो अनि उहाँ गयो, त्यसपछि माहौल हेऱ्यो अनि त्यहाँ गएर बल्ल मैले हेरेको वास्तवमा यहाँ त धेरै नेपाली दाजुभाइहरू छ, वास्तवमा यहाँ साँच्चै यति पैसा कमाइरहेछ र एउटा राम्रो स्वास्थ्य पनि हेल्थ पनि पाइरहेछ। अनि मैले भन्छु ठिक छ सर, तपाईँले राइट प्लेटफर्ममा आउनु भएछ, योभन्दा पहिलामा सायद गल्ती थियो तर तपाईँ राम्रो हुन्थ्यो र राइट प्लेटफर्म तपाईँ चुज गर्नु भएछ। अनि त्यसपछि मैले आयो यहाँ रुमतिर अनि त्यहाँबाट रिसर्च गरेको। अमेरिकामा मेरो साथी छ, उहाँसँग पनि सोधे कल गरेर डिएक्सन उतातिर छ, छ। अनि त्यसपछि मेरो साथी जापानमा पनि छ, त उहाँसँग पनि कन्ट्याक्ट गर्यो, उहाँले पनि भन्छ कि यतातिर पनि छ डिएक्सन। अनि बल्ल इन्डियातिर अब मेरो पुरै रिश्तेदार छ, पुरै इन्डियामै छ। अनि उतातिर मैले हेरेको, उतातिर पनि एकदमै राम्रो मार्केट चलिरहेछ। त्यसपछि मैले स्टार्ट गरिदियो डिएक्सन गर्न। 3 महिनाको अन्तरमा मैले रुबी गर्यो, त्यहाँ 3 महिनामा हरेक महिनाको 50 जना 40 जनालाई रिक्रुटमेन्ट गर्थ्यो म। 30 जना 40 जना। अब यहाँ पनि मेरो बिजनेस पहिलादेखि नै जमे थियो मलेसियामा। योभन्दा पहिला मैले रक्सीको बिजनेस थियो, मेरो यहाँ पसल थियो मलेसियामा। अब यतातिर मेरो पुरै एरिया भनेको पुरै मेरै छ। अनि ब्याजमा बैंकको कारोबार पनि गर्छु, हुन्डीको कारोबार। अनि जसलाई भन्छु मेरो त्यो कुरै काट्दैन। अनि जसलाई भन्दै गयो उहाँहरूले सबैले जोइन गर्दै गयो, जसको सिस्टम बुझायो उहाँहरूले सबैले गर्दै गयो। अनि 3 महिनामा मैले रुबी बनेको, अनि 7 महिनामा मैले डायमन्ड बनिसक्यो। अनि तब त्यसपछि एकदमै राम्रो लाग्यो। अब पुरै यसको बारेमा पुरै जानकारी हुँदै गयो। त्यसपछि बल्ल अब उहाँहरूलाई पनि बताउँछु, वास्तवमा अहिलेको जुन अवस्था छ भने एकदमै बेरोजगारी र बिमारी। अब यसको प्रोडक्ट मेरो आफै हेल्थ सम्बन्धी धेरै समस्या थियो, तर म आफै हेल्थको लागि म युज गर्दै गयो। आरजीजीएलएस सबै खाँदै गयो बलेकोपीहरू। त मेरो जुन स्किन सम्बन्धी प्रब्लम थियो, धेरै मेडिसिन खाए पनि थियो तर निक भए थिएन। समथिङ 5 साल खायो मेडिसिन, त्यो ठिक भएन। अनि मेरो नङको पनि समस्या थियो, त्यो कालो कालो थियो, त्यो पनि धेरै दिनदेखि म समथिङ 8-10 सालदेखि त्यो नङको इलाज गराइरहेको थियो, त्यो पनि निको भएन। अनि बल्ल गएर यो प्रोडक्ट पनि विश्वास लाग्यो। मैले भने यसको प्रोडक्ट पनि एकदमै राम्रो छ, किनकि जुन मेडिसिनले गरेर सकेन तर यो प्रोडक्टले गरिदियो मलाई। अनि त्यहाँबाट मैले पुरै धेरैजनालाई यहाँ ग्यास्ट्रिकको समस्या थियो उहाँहरूलाई सेयर गरेको। यहाँको मलाई केटीहरू छ, अहिले मलाई केटीहरू पनि मेरो बिजनेसमा समथिङ 30-40 जना छ, उहाँहरू पनि एकदमै हजुर। यहाँको मान्छेहरू धेरै ग्यास्ट्रिकको समस्या छ, उहाँहरूलाई मैले सेयर गरेको ग्यास्ट्रिकको समस्यालाई। अनि उहाँहरूले युज गर्यो त उहाँहरूको पनि 2 महिनासम्म लगातार खायो अनि उहाँहरूको निको भयो। अनि एकदमै उहाँहरूले पनि गर्न स्टार्ट गर्यो। अहिले मलाई पनि अब एकदमै राम्रो लाग्यो। त भने अहिलेको अवस्थामा यदि मान्छे यदि आफ्नो जीवन परिवर्तन गर्न चाहन्छ भने यो डिएक्सनको सेवा कुनै छैन, किनकि एउटै तीरले 2 निशाना हुन्छ। हामी त बिमारीको लागि आफ्नो इम्युनिटी पावर बढाउनको लागि र यो दुनियाँबाट केमिकलबाट बच्नको लागि मैले यो प्रोडक्ट युज गर्छु, तर यहाँबाट एउटा बेरोजगारी पनि भगाइरहेछ नि। त्यस कारणले मैले यो एउटै तीरले 2 निशाना गरेको उहाँहरूलाई पनि बताउँछु। अब आफ्नो जति मेरो बिजनेस पार्टनरहरू छ उहाँहरूले पनि बताउँछु, तपाईँ बिजनेस गर्नको निम्तिमा होइन, डब्ल्युएचओले पनि भनिदिएछ तपाईँको इम्युनिटी पावर यदि राम्रो स्ट्रङ छ भने तपाईँ यो कोरोनाबाट पनि धेरैजना जान्छ, मृत्यु पनि हुन्छ र बाँच्छ पनि। तर यो तपाईँको इम्युनिटी पावर यो खानाले हुन्छ हुँदैन, डिएक्सनको प्रोडक्टले हुन्छ। तपाईँ आफै युज गर्नुहोस्, घर फ्यामिलीमा पनि युज गराउनुहोस्। यदि अहिले धेरै समस्या छ अहिलेको अवस्था भने बढीजनालाई लाग्दैन, तपाईँको बिजनेसमा आउँदैन भने नो प्रब्लम, बट तपाईँ आफ्नो हेल्थको लागि गर्नुहोस्। अहिले पनि उहाँहरूले एकदमै गरिरहेछ, सेयर गर्नुभएछ। आजको डेटमा म पनि एकदमै खुसी छु, यहाँबाट एकदमै राम्रो इन्कम पनि पाइरहेछु र सिस्टम एकदमै राम्रो पनि भएछ। र जुन मान सम्मान र पहिचानको लागि मैले आएको थिएँ, अब यसमा म सबैभन्दा पहिला पहिचानको लागि आएको थियो, किनकि पैसा त उतातिर कमाउँथ्यो तर कुनै पहिचान नै कुनै थिएन। वास्तवमा अहिले कहाँबाट पैसा कमाउँछ
र यसको नाउँ के छ केही थाहा थिएन। अहिले भनेको मेरो नाउँ भनेको उतातिर जब नाउँ लिन्छ भने मेरो अवश्य नाउँ हुन्छ मेरो र अजय सरको हाम्रो गाउँ समाजमा र छिमेकीको गाउँमा पनि आउँछ भने यहाँबाट एकदमै मैले पहिचान पनि पाएछु, जुन पहिचान जिन्दगीमा सायद नोकरी हाराले पनि पाउँदैन थियो र म डाक्टर बन्ने मेरो सपना थियो, डाक्टर बन्न त्यहाँ गएर पनि पाउनेवाला थिएन। त्यस्तो अहिले सिस्टममा आएर यस्तो एउटा डाक्टर जस्तो पनि गरिरहेछु, अरूलाई इलाज पनि गरिरहेछु, अरूको हेल्थको लागि पनि बताइरहेछु, आफै एउटा राजा महाराजा जस्तो मान सम्मान पाइरहेछु। जुन सेमिनारमा जान्छु त्यहाँ तालीको गरगडाटले फुलमालाले एकदमै अधिक छ भने त्यहाँबाट मैले धेरै प्राउड फुल गर्छु यो डिएक्सनमा। त्यही भएर आज म धेरै खुसी छु यो डिएक्सनको पाएर र अजय सरलाई पनि हमेसा धन्यवाद दिन चाहन्छु उहाँलाई। ल धन्यवाद हाम्रो राज मुखिया सर, उहाँले चाहिँ आफ्नो एक्सपिरियन्सहरू राम्रोसँग एकदम मजाले सुनाउनु भयो, उहाँलाई एकदम धन्यवाद दिन चाहे। उहाँले चाहिँ जोरबारमा हुनुहुन्छ, मलेसियाको जोरबारमा। उहाँले भनेअनुसार 5-6 महिनामा डायमन्ड बन्नुभयो अरे। अब मेन कुरा त बिलिभ नै हो। अब बिलिभ छ, विश्वास छ भने त जसले जहाँबाट पनि डिएक्सनमा चाहिँ छोटो समयमा प्रगति पनि गर्न सक्छन् हैन। उहाँले भनेअनुसार उहाँ चाहिँ अब पहिला धेरै कम्पनीमा पैसा डुबाइसकेको मान्छे, धेरै अनुभव भइसकेको मान्छे, फेरि मलेसियामा आएर पनि विविध कामहरू गर्दै अब अरू पनि व्यवसाय गर्दै जाँदाखेरि क्रममा चाहिँ डिएक्सनको सिस्टम र प्रोडक्टहरू सुन्नुभयो। उहाँले पहिला विश्वास गर्नु भएन, अनि पछि यसको बारेमा चाहिँ गुगलमा यताउति इन्टरनेटमा सर्च गरिसकेपछि यसको बारेमा रिसर्च गरिसकेपछि उहाँलाई सिस्टम मन परेपछि गर्ने क्रममा उहाँले धेरै नै प्रगति गर्नुभयो भन्ने कुराहरू उहाँले सेयर गर्न जानुभयो। त्यही भएर चाहिँ डिएक्सन चाहिँ मेन विश्वास नै हो हैन। त्यही भएर साथीभाइहरू चाहिँ विश्वासले नै अगाडि बढ्ने हो। विश्वास छैन भने त केही कुराको हिम्मत पनि आउँदैन, गर्न पनि सकिँदैन। यो दुनियाँमा विश्वास नै हो त सबभन्दा ठुलो कुरो। अनि त्यही भएर चाहिँ हामी अहिले जुन ठाउँमा छौँ, जुन अवस्थामा त्यो डिएक्सन भइरहेको छ, तपाईँको विश्वास नै हो क्या। विश्वास कम हुने बित्तिकै मान्छे नेगेटिभ भइहाल्छ। नेगेटिभ हुने बित्तिकै उसको थट्सहरू, उसको चाहिँ डायलगहरू, उसको कुराकानी पनि त्यही हिसाबले जान्छ र मान्छेले विश्वास गर्दैनन्। त्यही भएर मेन भनेको हामीले विश्वास चाहिँ ठुलो गर्नुपर्ने हुन्छ। डिएक्सन कम्पनीमा धेरै विश्वास गर्न सक्नु पर्यो। यसको प्रोडक्ट, यसको सिस्टमको बारेमा विश्वास अलिकति आफूले गरिसक्यो भने त्यो किसिमको नलेज पनि आउँछ, हाम्रो कुरा त्यस्तै निस्किन्छ, थट्स त्यस्तै आउँछ। आफैले आफूमा शङ्का गरियो, धेरै शङ्का गर्ने बानी, धेरै कम्प्लेन गर्ने बानी हुन्छ हाम्रो नेपाली साथीभाइहरूको। धेरै कम्प्लेन गर्दा पनि अब हाम्रो क्यारेक्टरमा चाहिँ खराब हुन्छ, अनि हाम्रो मेम्बरहरूले पनि खासै हामीलाई विश्वास गर्दैनन्। धेरै कम्प्लेन पनि गर्नु हुँदैन। कतिपय मान्छेको खालि कम्प्लेन गर्ने बानी पनि हुन्छ, आफू खालि नेगेटिभ भइदिने बानी हुन्छ। त्यो विशेष यस्तो यस्तो किसिमको चाहिँ हाम्रो बानीले गर्दाखेरि डिएक्सन हामीलाई गर्न चाहिँ अलिकति अप्ठ्यारो भइरहेको हुन्छ। अब तपाईँ हामी मलेसियाबाट धेरै साथीहरू यहाँ जोइन भएको छौँ होइन। मलेसिया त डिएक्सन कम्पनीको उद्गम ठाउँ हो। मेन डिएक्सन सुरु भएकै मलेसियाबाट हो नि त। तर चाहिँ अहिले विश्वमा चाहिँ सबैभन्दा चाहिँ कमजोर लिडर, सबैभन्दा चाहिँ कम बोनस आउने अथवा चाहिँ डेभलप नभएको भनेको चाहिँ मलेसिया नै हो के। मलेसियाभन्दा धेरै पछि हो युरोपमा गएको डिएक्सन। म डायमन्ड भएपछि बल्ल डिएक्सनमा चाहिँ डिएक्सन युरोपतिर गएको, पेरुतिर, साउथ अमेरिकातिर, नर्थ अमेरिकातिर गएको। तर अहिले युरोप र अमेरिकामा धेरै फास्ट ग्रोइङ छ डिएक्सन होइन। त्यहाँ चाहिँ अब उहाँ पनि त्यही सिस्टम हो, उहाँ पनि त्यही प्रोडक्ट हो। तर मान्छेले चाहिँ एउटा बिलिभ, यसमा चाहिँ पक्कै भविष्य छ, यसमा पक्कै नै लाइफ छ, यो प्रोडक्टले पक्कै पनि काम गर्छ भन्ने विश्वास भयो भने त्यो सिस्टम अटोमेटिक मुभ हुन्छ क्या। अब हामीले खालि शङ्का गर्ने बानी होइन, कम्प्लेन गर्ने बानी हुँदाखेरि चाहिँ समस्या भएको। त्यही भएर चाहिँ यस्तो कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ म चाहिँ भन्न चाहन्छु। र साथमा अब अहिले हामी 14 जना भएका छौँ। अब आज चाहिँ खासै मेरो चाहिँ स्लाइडको तयारी छैन। अब हामीहरू चाहिँ एक आपसमा कुराकानी गर्नेछौँ। कोही साथीहरू बोल्न चाहनुहुन्छ भने कि हात उठाउनु होला, आफैले अनम्युट गरेर आउँदा पनि बोल्दा पनि हुन्छ है त। किनभने अब यहाँ कतिपय साथीहरू चाहिँ नयाँ पनि होला, सायद प्रायः सबै लिडर नै हुनुहुन्छ होइन। हजुरले चाहिँ केही कुराहरू छ भने, केही कुराहरू बोल्न चाहनुहुन्छ भने हजुरले चाहिँ आफै आएर बोल्दा पनि हुन्छ। तपाईँ हामी एक आपसमा बोल्दाखेरि त्यो कन्भर्सेसनले, त्यो कुराले चाहिँ कोही सुन्ने मान्छेलाई नयाँ कुरा थाहा हुन्छ के। यसरी उहाँलाई चाहिँ थाहा हुने हो। त्यस कारण चाहिँ जो पनि बोल्दा हुन्छ क्या यसमा है। म एकजना साथीसँग बोल्न चाहन्छु, उहाँले कुरा आवाज सुन्नु भएको छ कि छैन,
दुर्गा रसाइली सर। हेलो, हाम्रो दुर्गा सरले आवाज सुन्नु भएन के हो? दुर्गा सर। हजुर सर, दर्शन नमस्ते सर। नमस्कार, गुड मर्निङ सर। सरसँग अहिले केही कुराहरू सर बोल्न मिल्छ? हजुरको समय कस्तो छ अहिले? समय त ड्युटीमै छु सर, अब बोल्न मिल्छ हल्का फुल्का। ए ल सर, ठिक छ। अब सर तपाईँ साउदीमा होइन सर? हजुर सर, म साउदीमा। साउदी कुन ठाउँमा सर? साउदी रियादमा सर। ए रियादमा। अनि अहिले सर त्यहाँको अवस्था कस्तो छ सर? तपाईँ लकडाउनमा हुनुहुन्छ कि ड्युटी छ सर तपाईँको? अहिले सर हामी ड्युटीतिरै छौँ। हामी ड्युटी अब लकडाउनहरू अब खुलिरहेको छ। अब यो 21 जुनबाट चाहिँ अब पुरै साउदी खोल्ने भनेको छ। अब मदिना मतलब अब अहिले चाहिँ आजभोलि कोरोना भाइरसको चाहिँ लकडाउन त्यसको अब अलिकति पातलो हुँदै गएको छ। अब चाहिँ खोल्ने कुरा छ। हजुर। अनि सर अब बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म खुल्ला भइरहेछ। ए ल सर, तपाईँ सर हजुर पनि सर स्टार एजेन्ट होइन? हेलो दुर्गा सर। हजुर सर, नेटवर्क अलिक काम नगरे जस्तो छ। ठिक छ, ठिक छ। सर तपाईँ सर तपाईँ अहिले एसीमा हुनुहुन्छ होइन? तपाईँ हजुर एसी होइन अहिले? स्टार एजेन्ट होइन तपाईँ? हजुर सर, हजुर स्टार एजेन्ट। अनि त्यो अहिले सर कस्तो छ अफिसहरूको चाहिँ कस्तो त्यहाँ प्रोडक्टहरू खानु भएको छ कि छैन? प्रोडक्टहरू चाहिँ अनलाइन अर्डरबाट भएको थियो, पाउनु भएको छ कि छैन? के छ सर स्थिति? अनलाइनबाट भनेको अब अनलाइन भन्दा हामीले चाहिँ मलाई चाहिँ त्यस्तो अनलाइन सिस्टम थाहा पनि भएन सर। हजुर। कुनै सरहरूले पनि यस्तो अनलाइन सिस्टम छ भनेर पनि बताउनु पनि भएन। र आफूले अब मलाई फेरि के लाग्यो भन्दाखेरि अब नजिकै छ, अब ठिकै छ, कुनै बेला अब लकडाउन खुलेको बेला जानु पर्छ भनेर अब जाने कुरा पनि भयो। अब के प्लान गराउने अब भन्ने कुराले पनि म फेरि अब अस्ति पहिलो शुक्रबार पनि गएको थिएँ। अनि अस्तिको शुक्रबार पनि गएर प्रोडक्टहरू लिएर आएको थिएँ, ब्ल्याक कफीहरू लिएर आएको। ल ठिक छ, त्यसो भने होइन मैले भन्न खोजेको अब टाढा हुनुहुन्छ, समस्या छ भने त अनलाइन अर्डर गरेर चाहिँ मगाएर प्रोडक्ट खानुपर्ने हुन्छ। तपाईँलाई तपाईँको कम्पनीको नजिकै नै डिएक्सन अफिस छ भने त तपाईँ आफै गरेर लिएर आउँदा राम्रो भयो। हजुर सर, म आफै गएर लिएर आएको। अब अरूलाई के अब कसैले अब कहीँ पुलिसले पकड्ला भन्ने डर हुन्छ, कुनैले रिस्पेक्ट लिन अब गाह्रो नै हुन्छ नि सर। त्यो भएको कारणले रिस्क लिएर काम गराउनु भन्दा बरु आफै नै गयो, आफूले केही फरक पर्दैन। अनि सर अहिले तपाईँ सर डिएक्सनमा आबद्ध हुनुभएको कति महिना भयो? आफै गएर टेक 3 युनिट। हजुर सर, अहिले हजुर सर डिएक्सनमा आबद्ध सर हुनुभएको कति महिना भयो सर? लगभग मलाई अहिले 15 महिना भयो सर। ए ठिक छ, ल 15 महिना भनेपछि तपाईँलाई धेरै नै अब एक्सपिरियन्सहरू पक्कै छ होइन? अनि अब तपाईँको चाहिँ तपाईँको डिएक्सनको यात्रा 15 महिनाभन्दा अगाडिको तपाईँको सोच कस्तो थियो? अहिले चाहिँ डिएक्सनमा तपाईँको केही समय बिताइसकेपछि तपाईँहरूले एसी हुनुभएको छ, प्रोडक्ट्सहरू खानु भएको छ होइन? मैले पछि बोनस पनि आउँदो हो। अनि अहिले तपाईँलाई चाहिँ के कस्तो फिलिङ भएको छ? हजुर सर, तपाईँले चाहिँ यसको बारेमा हल्का सा सेयरिङ गरिदिनुहुन्छ कि? मलाई एकदम ओके सर, नो प्रब्लम, म गरिहाल्छु नि। ल सर सुरु गर्नुहोस्। हजुर सर, म दुर्गाबहादुर रसाली, म हाल साउदी अरबबाट र हाम्रो जति पनि यस ग्रुपमा उपस्थित हुनुहुने सम्पूर्ण अग्र लिडर सरहरूलाई ह्याप्पी गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। र साथैमा अब डिएक्सन किन गर्ने, कसरी गर्ने, कस्तो प्रकारले गर्ने भन्ने कुराहरू थोरै म अब सत्कसमा जानकारी दिन्छु। अब किनकि धेरै समय त अब किन ड्युटीको समय छ, ड्युटीको समयमा अब धेरै पनि अब बोल्ने
हुँदैन। अब रुममा भए त अलग्गै पोजिसन हुन्छ, त्यो भएको कारणले अब धेरै टाइम लिएर बोल्दा हुन्छ। र सर्वप्रथम त मलाई अब त्यस्तो डिएक्सन पहिला चाहिँ फर्स्ट टाइममा त अब मलाई डिएक्सनको बारेमा थाहै छैन थियो, कस्तो हो के हो कहाँ हो भनेर थाहा पनि छैन थियो। र हामीलाई फर्स्ट टाइममा त हाम्रो एकजना मेरो स्पेन्सर हुनुहुन्छ, स्पेन्सरले मैले ओमनमा हाम्रो शशि लिम्जुङ मिससँग चिनचान हुनु रहेछ, अनि उहाँसँग कन्ट्याक्ट गर्नुभयो। अनि हाम्रो फेरि उचन्द्र सर चाहिँ मेरो डाउनलाई स्पेन्सर चाहिँ उ गर्नुभयो, जोइन हुनुभयो। जोइन भइसकेपछि त्यसको 2 महिनापछि फेरि म पनि जोइन भएँ। अनि त्यहाँपछि यता उहाँलाई जोइन गर्नुभन्दा पहिला नि अब म त्यहाँ हाम्रो एउटा टेकबहादुर गोले भन्ने हुनुहुन्थ्यो, गोले सर हुनुहुन्थ्यो, पोखराको हुनुहुन्थ्यो। उहाँलाई चाहिँ भेटाइयो पहिला फर्स्ट टाइममा चाहिँ। अनि फर्स्ट टाइममा उहाँसँग भेटाइयो, कस्तो के हो भनेर अब हल्का फुल्का जान पहिचान गऱ्यो। अनि अब फर्स्ट कुरा त अब मेरो स्पेन्सरले नै प्रब्लम भएर जोइनिङ हुनुभएको थियो, हुने भनेको थिएँ। कुरा गराएर अनि गइयो। अनि त्यहाँ भट्टा ब्रान्चमा गयो, उहाँहरू सेमिनारमा हुनुहुनेछ। सेमिनारबाट अब आएर सेमिनारमा हुनुहुनेछ, हामीले फोन गऱ्यो अनि आउनुभयो। अनि के हो कसो सरहरू कहाँ हो घर भन्नामा यसो चिनचान भयो। अनि त्यहाँबाट उहाँ सरले चाहिँ अर्को फ्राइडे चाहिँ उहाँले अफिसमा लगेर हामीलाई जोइन गराइदिनु भयो, चन्द्र सरलाई चाहिँ। उसको 2 महिनापछि फेरि म जोइन भएँ। र उसको 2 महिनापछि जोइन भएसम्मबाट अहिलेसम्म मलाई एकदम पहिलाको समय भनेको खाने पिउने अब कस्तो तरिकाले बोल्ने भन्ने कुरा धेरै प्रकारका कुराहरू। अहिले मलाई एकदमै महत्त्वपूर्ण एकदम धेरै कुराहरू सिकिरहेको र बुझिरहेको। अनि र हाम्रो यत्रो 14 अञ्चल 75 जिल्लाको सरहरूसँग मिसहरूसँग यसो आम्ने सामने भेट भएर बोल्न पाइएको छ, त्यहीमा खुसी नै लाग्छ। र मलाई अहिले प्रोडक्टहरू पनि अब प्राय मैले प्रोडक्टहरू पनि युज गरिरहेको छु। मसरुम पाउडर पनि गरिरहेको छु, अब स्पिरुलिना पनि गरिराखेको छु, मोरङ्गी जुस पनि खाएको छु, अन्य प्रोडक्टहरू मैले खाइरहेको छु। अब थोरै जो साउडीमा पाउने प्रोडक्टहरू अब त अब खाइरहेको छ। अब साउडीभन्दा बाहिर पाउने प्रोडक्टहरू चाहिँ अहिले हामीले गर्न पनि मिल्दैन। र अब त्यस्तै हो। अब कुनै साथीहरूले अब बाहिरबाट अर्डर लिएर पनि खिलाउनु त भएको छ प्रोडक्टहरू। अब त्यस्तै हो र राम्रै छ, अहिले चलिरहेछ। मेरो पनि अब नेम्बरहरू पनि मैले पनि अब नेम्बरहरूलाई पनि बनाएको छु। नेम्बरहरू पनि समथिङ 11 जना नेम्बरहरू हुन्छ। 11 जनामा 2 जना चाहिँ यस्ता रिजेन भइसकेछन्। बाँकीलाई चाहिँ अब अहिले यस्तो समस्या आयो के अरे, नभए त यति बेलासम्म पनि अब केही यताउति गर्ने बस्ने हुन्थ्यो। लकडाउनले पनि अलिकता गाह्रो गराइरहेको छ, त्यो भएको कारणले पनि यस्तो समस्याहरू भइरहेछ। र अहिले अब लकडाउनको गर्नाले त्यहाँ मान्छेहरू पनि अब जोइन गर्ने रेडी पनि भइरहेको छन्, 2-3 जना जति। अब उहाँहरूले पनि अब यस्तो जोइन गर्ने भन्ने, अब यस्तो लकडाउनले कुवेतमा 1 जना हुनुहुन्छ, दुबईमा 1 जनालाई उहाँ पनि यसो जोइनिङ गर्ने भनेको थियो। यही साउडीमा पनि 2 जनालाई रेडी गरेको छु। अब यो लकडाउन पछि आएर जोइन हुन्छु सर भन्नुभएको छ। कोसिस त जारी नै छ सर, ढिलो भए चाहे ढिलो होला चाहे चाँडो होला। र मान्छेले समयहरू लिनुपर्छ। आज गर्दा आजै हुने भन्ने कुरा केही छैन, भोलि हुन्छ पर्सि हुन्छ। र समय एक न एक दिन समयले आफूलाई शिखरमा पुर्याउँछ भन्ने मान्छेको धारणा हो, र पनि पुर्याउने पनि गर्छ। ओके सर, थोरै टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। थोरै टाइम अब किनकि अब ड्युटीको समयमा धेरै अब लामो कुराहरू गरेर पनि हामीलाई छैन सकसमा ठिक छ हैन। तपाईले चाहिँ थोरै समयमा चाहिँ जे कुराहरू बोल्नु भएको छ एकदमै सही बोल्नु भएको छ हैन।
अब यस्तै हो। अब त्यही भएर चाहिँ मैले चाहिँ खास तपाईँहरूसँग किन कुरा गर्दैछु भनेपछि अब कोही नयाँ साथीहरूलाई पनि बोल्ने समय दियो भने बोल्ने बानी हुन्छ, बोल्नेको विकास हुन्छ होइन। यहाँ अहिले हुन त अब आज चाहिँ सबै डायमन्ड मात्र हुनुहुन्छ, नयाँ मान्छेहरू हुन्न होइन। त्यही भएर चाहिँ आज अलिकति स्टार एजेन्ट साथीहरूसँग अन्तर्क्रिया गरौँ, कुराकानी गरौँ भन्ने मैले चाहिँ सोच बनाएको छु। किनभने एसियाहरूसँग सेयरिङ गर्दाखेरि उनीहरूको समस्याहरू, उनीहरूको सेयरिङहरू सुन्दाखेरि अरू सुन्ने मान्छेलाई पनि केही शिक्षा मिल्छ, केही ज्ञान मिल्छ होइन, केही फाइदा पनि हुन्छ भन्ने हिसाबले म एसियाहरूसँग साथीहरूसँग सेयर गरिरहेको छु। किनभने अब विभिन्न देशमा चाहिँ त्यहाँको प्रत्येक देशको सिचुएसन, प्रत्येक देशको अवस्था फरक फरक हुन्छ होइन। अब हामीले चाहिँ त्यही अनुसार नै बुझिरह्यो भने आफूलाई डिएक्सन गर्न सजिलो पनि हुने हो। र चाहिँ अब यो व्यवसाय भनेको चाहिँ अब एकजनालाई मात्रै मान्छेले धेरै भट्टाएर धेरै हुने होइन। धेरै मान्छेहरूको चाहिँ धेरै कुरा सुन्दाखेरि नलेज बन्ने हो। साथमा चाहिँ बोल्नेको नि बानी विकास हुने हो के, बोल्न चाहिँ सिक्नुपर्ने हुन्छ। अब हाम्रो कतिपय साथीहरूको चाहिँ बोल्न लाज मान्छन् होइन, मलाई के पो बोल्न आउँछ भन्ने खालको सोचले गर्दा पनि डिएक्सन अगाडि बढ्दैन। र चाहिँ अब मेन सुरुमा मैले के भने मेन विश्वास हो नि त। विश्वास भन्ने कुरा चाहिँ छिटो कसैले पनि आउँदैन के। यो चाहिँ विश्वास भन्ने कुरा चाहिँ समय सँगसँगै मान्छेले गरेको गल्ती अनुभवहरूबाट एक्सपिरियन्सबाट मान्छेको विश्वास आउने हो होइन। त्यही भएर चाहिँ विश्वासले डिएक्सन अगाडि बढ्ने हो। तपाईँको विश्वास कतिको छ भन्ने कुराहरू चाहिँ तपाईँले यसमा टाइम कति दिनुहुन्छ, तपाईँले कसरी सुन्नु भएको छ भन्ने कुराहरू धेरैले धेरै चाहिँ असर गरिरहेको हुन्छ। अब हाम्रो दुर्गा सरले भने अनुसार अब डिएक्सन अहिले उहाँ 14-15 महिनाको हो। अब त्योभन्दा अगाडि उहाँको सोच अर्कै थियो होइन। अब डिएक्सनमा जोइन भइसकेपछि, यसको प्रोडक्टहरू खाइसकेपछि, डिएक्सनको दुनियाँमा आएर दुनियाँका मान्छेहरूको कुरा सुन्दै गइसकेपछि समय सँगसँगै मान्छेको सोच पनि चेन्ज हुँदै जान्छ होइन। अब चाहिँ डिएक्सनमा आइसकेपछि बल्ल मान्छेलाई सही ठाउँमा आएको रहेछु। त्योभन्दा पहिला मेरो चाहिँ लाइफ अर्कै थियो, सोच अर्कै थियो। अब डिएक्सनमा आएपछि धेरै मान्छेको कुरा सुन्दा चाहिँ बल्ल म सही ट्र्याकमा आएको छु भन्ने कुराहरू उहाँले चाहिँ प्रष्ट भन्नुभयो नि त। त्यही बेला चाहिँ मेन मान्छेको चाहिँ सोच, मान्छेको यात्रा, मान्छेको काम गरे कस्तो हुन्छ भनेपछि एकोहोरो भइरहेको हुन्छ होइन। मान्छे कता गइरहेको हुन्छु, म कुन ट्र्याकमा छु भन्ने मान्छेलाई थाहै हुँदैन। तर हामी जबसम्म सही ट्र्याकमा आउँदैनौँ, राइट ठाउँमा आउँदैनौँ, अनि गलत के हो भने थाहै हुँदैन के। हामी सही बाटोमा नआएसम्म गलत के हो थाहै हुँदैन। अब हामीहरू त कम्पनीमा काम गर्दाखेरि साथीको सङ्गत त्यस्तै हुन्छ, कुराकानी त्यस्तै हुन्छ, हाम्रो समय त्यसरी बितिरहेको हुन्छ, हाम्रो पैसा त्यसै खेर गइरहेको हुन्छ होइन। जब हामीले डिएक्सनमा पाउँछौँ नि, डिएक्सनको कुरा सुन्ने गइसकेपछि बल्ल आफूलाई महसुस हुन्छ कि मेरो पैसा त्यसरी खेर भएको रहेछ, मेरो टाइम यसरी खेर भएको रहेछ, मेरो लाइफ त यसरी वेस्ट भएको रहेछ भन्ने बल्ल मान्छेलाई महसुस हुन्छ कि। त्यो बेला चाहिँ सही बाटोमा आउँदाखेरि मात्रै बल्ल नेगेटिभ बाटो के हो, खराब बाटो के बल्ल मान्छेलाई थाहा हुने हो। यसरी नै हामी अगाडि जाने हो साथी भाइहरू। त्यसकारण चाहिँ यसरी नै हामी चाहिँ बाटो पहिलाउँदै पहिचान गर्दै जाने छौँ। यो गर्ने क्रममा धेरै साथीहरू भेट हुन्छ, नेगेटिभ साथीहरू भेट हुन्छन्, विभिन्न खाले मान्छेहरू भेट हुन्छ डिएक्सनमा। एमएलएमको सुन्दरता यही हो कि अब हरेक मान्छेलाई चाहिँ हरेकसँग सङ्गत गर्नुपर्ने, कुराहरू सुन्नुपर्ने, अनि चाहिँ कहिले चाहिँ झगडा गर्नुपर्ने, कहिले चाहिँ हँसी मजाक गर्नुपर्ने, कहिले चाहिँ अगाडि बढ्ने धेरै किसिमको चाहिँ मान्छेहरूसँग चाहिँ जमघट गर्ने ठाउँ नै डिएक्सन हो। यही गर्ने क्रममा चाहिँ अब केही सीमित व्यक्ति मात्रै फिल्टर भएर पछि चाहिँ सफल बन्ने हो नि त। तर डिएक्सनको यात्रा भनेकै नै सफल मान्छेहरूको खोजी हो के। यसमा त सबै डायमन्ड बन्दैन नि त। एउटा क्वालिफाइड डायमन्ड बन्नको लागि उसको ग्रुपमा 40-50 जना 100 जना मान्छे हुन्छ। हाम्रो मेम्बरहरूमा चाहिँ को छ त राम्रो मान्छे, हाम्रो ग्रुपबाट चाहिँ को छ त जिन्दगीमा केही गर्न सोच भएको साथीहरू, त्यस्ता साथीहरूलाई चाहिँ खोजी गर्ने काम हो कि डिएक्सन भनेको चाहिँ। तर यही गर्ने क्रममा हामी अगाडि बढिराख्ने हो नि त। त्यो भएर चाहिँ यसरी नै अगाडि बढौँ भन्ने म चाहिँ सबैलाई चाहिँ भन्न चाहन्छु। र साथमा अब फेरि अर्को साथीसँग म कुरा गर्न चाहन्छु। हाम्रो दीपक परियार सर, अब सुन्नुभएको छ? दीपक परियार सर। हजुर सर, नमस्ते। सो ह्यापी गुड मर्निङ डिएक्सन सम्पूर्ण यस पार्टिसिपेन्टमा जोडेर रहनु। हस्, धन्यवाद सर। तपाईको परिचय पाउन सर। हजुर, मेरो नाम दीपक कुमार परियार हो र मेरो घर रोल्पा। अहिले हाल साउदी अरब रियादमै छु। साउदीबाट तपाईँ पनि? अनि अहिले हजुरको डिएक्सनको पद, डिएक्सनको तपाईँ कुन स्थानमा हुन्छ सर?
म स्टार एजेन्ट न हो सर, तर मेरो टार्गेट चाहिँ अब डायमन्डको अब टार्गेट गरेको छु मैले चाहिँ। ए ल, बहुत खुसी लाग्यो तपाईँको यो कुरा सुन्दा। त्यस तपाईँको आवाज पनि निकै दमदार रहेछ होइन। तपाईँको बोलीबाटै अब त्यो पक्कै बन्नुहुन्छ भन्ने चाहिँ त्यो किसिमको फिलिङ मैले पाइरहेको छु। अनि सर डिएक्सनमा तपाईँको कति महिना भयो सर? मेरो 18 महिना भयो सर, मेरो 18 ए महिनादेखि। भनेपछि तपाईँसँग पनि धेरै एक्सपिरियन्स छ। ल सर सुनौँ न त, अब 18 महिनाभन्दा अगाडिको तपाईँको सोच के कस्तो थियो डिएक्सनमा होइन, र तपाईँको चाहिँ डिएक्सन तपाईँले कसरी पाउनुभयो, अनि अहिलेको तपाईँको चाहिँ यात्रा के कस्तो हुँदैछ, के यसलाई चाहिँ सर सन्तुष्टि गर्नुहोस्। अब हामी सुन्ने मान्छेलाई चाहिँ केही नलेज बढ्ने हिसाबले हजुर सर कुराहरू सर राखिदिनु सर। हजुर सर, धन्यवाद सर। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस पार्टिसिपमा जोडेर रहनुहुने सम्पूर्ण सर मिसहरू हुनुहुन्छ हुनुहुन्न है, सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ ह्याप्पी गुड मर्निङ डिएक्सन। र मेरो डिएक्सनको सुरुवात चाहिँ भर्खर 18 महिनादेखि नै कार्यरत छ। र म एउटा जुन यस्तो अब मिटिङ गर्छु यस्तो गर्छु अब होइन, अब म चाहिँ एउटा बिजनेस गर्छु भनेर चाहिँ आएको होइन। म चाहिँ एउटा स्वास्थ्य बिग्रेर नै डिएक्सनमा चाहिँ आबद्ध भएको थिएँ। र म चाहिँ एउटा ग्यास्ट्रिक बिग्रेको, जस्तै ग्यास्ट्रिक बिग्रिएर अल्सर भइसकेको व्यक्ति म यहाँ साउदी अरब आइसकेपछि। र म चाहिँ विभिन्न खालका हस्पिटलहरू धाउँदा गरे केही पनि नहुने कि यो ग्यास्ट्रिकको चाहिँ यहाँ साउदी अरबमा चाहिँ थाहै नहुँदो रहेछ, यसको चाहिँ चेकजाँच पनि नहुँदो रहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ विभिन्न खालका हस्पिटलहरूमा चाहिँ बारम्बार धाउँदा गरे। मेरो चाहिँ धेरै पैसाहरू पनि खर्च भइसकेको थियो। र हुँदै जाँदाखेरि डिएक्सनमा एकजना लिडर हुनुहुन्थ्यो, उहाँ चाहिँ लगभग 10 वर्षदेखि नै गर्दै आइरहनु भएको रहेछ मलेसियादेखि नै। र यहाँ मेरै कम्पनीमा हुनुहुन्थ्यो रहेछ, तर मलाई थाहा नै। उहाँको नाम चाहिँ प्रमोद कुमार खत्री हुनुहुन्छ, एसएसडी। उहाँ सरसँग चाहिँ कुराकानी भयो, भेटघाट भइसकेपछि चाहिँ उहाँसँग चाहिँ कुराकानी गर्दै जाँदाखेरि डिएक्सनको बारेमा त कुरा गर्नुभयो, तर मलाई चाहिँ विश्वास लागेन कि, किनभने चाहिँ अब जुन हस्पिटलमा चाहिँ त्यत्रो 4-5 हजार रियाल मैले खर्च गरिसकेँ, नभने झन्डै नेपालको 1.5 लाख जति होइन। तर डिएक्सनले के नै गर्छ होला र सर भनेर चाहिँ मैले त्यस्तो खालको क्वेसनहरू गरिन्थेँ। गरेपछि चाहिँ अब उहाँले चाहिँ ठिकै छ, तपाईँ भर्खर घरदेखि आउनु भएको छ, घरदेखि भएको कारणले ऋण पनि होला, ठिकै छ, तपाईँलाई ठिक नहुँदैसम्म 4 महिनामा खुवाउने मेरो जिम्मा भयो भन्ने कुरा गर्नुभयो। गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा विश्वास त थिएन, तर पनि त्यो ग्यास्ट्रिक बिग्रेर अल्सर त थियो, तर त्यसको साथसाथमा मेरो चाहिँ यो छालाहरू पाक्ने समस्याहरू पनि थियो क्या, यो पुरै शरीरमा एकदमै गाह्रो हुने, एकदम टिपहरू निक्लिराख्ने, त्यस्तोहरू पनि समस्या थियो। त्यो समस्या हुँदाखेरि चाहिँ म चाहिँ ठिकै छ अन्त ल्याइदिनुहोस् भन्ने कुरा गर्नुभयो। गरेपछि चाहिँ ल्याइदिनु भयो। उहाँले चाहिँ केही पनि ल्याइदिनु भएन, एउटा ब्ल्याक कफी, अनि एउटा टुथपेस्ट, अनि एउटा साबुन र एउटा टेलगम पाउडर, यति 4टा चिज ल्याइदिनु भएको थियो। अनि मैले चाहिँ त्यसलाई चाहिँ कन्टिन्युअर 1 हप्ता युज गर्दाखेरि चाहिँ मलाई केही नभए पनि त्यो जुन टिप आउने ठाउँमा चाहिँ मजाले सुकाइदियो क्या। सुकाइदिँदाखेरि चाहिँ ओहो यो पो रहेछ त चेस्ट त भन्ने कुराहरू मैले कल्पना गर्न थालेँ। गरिसकेपछि चाहिँ मैले आफू चाहिँ आइडी बनाइसकेपछि चाहिँ मलाई चाहिने त्यतिखेर चाहिँ यहाँ कडी-पाइन जुसहरू पनि पाइन्थ्यो यहाँ साउदी अरबमा, अहिले चाहिँ पाउँदैन। मसरुमहरू, अनि स्पाइरना, कडी-पाइन जुस, अनि त्यसपछि मरन्जी जुस लिएर खाइसकेपछि चाहिँ मलाई लगभग 2 महिनासम्म चाहिँ मलाई कुनै केही रिलेसनै दिएन क्या, मलाई चाहिँ कुनै जानकारी नै भएन। अनि जब कि 2 महिना पुरा हुन लागिसकेको थियो, त्यो समयमा म चाहिँ एकदमै झनै गाह्रो भयो। झन् पहिला झनै गाह्रो हुन्थ्यो, र त्यो समयमा त झन् धेरै गाह्रो भयो। भइसकेपछि चाहिँ अब म चाहिँ बेडको बेडै भयो कि, न उठ्न सक्ने न त हिँड्न सक्ने भइयो होइन। 6 दिनसम्म म ड्युटी पनि गएन सर है। ड्युटी नगइसकेको कारणले गर्दाखेरि उहाँ सरलाई नै बोलाइयो। बोलाइसकेपछि के गरेको, यो त तपाईँले मलाई ठिक गर्न खुवाउनु भयो कि मलाई चाहिँ 1 पाइने उपर पहुँचाउनलाई खुवाउनु भयो कि भनेर चाहिँ मैले यस्तो क्वेसन गर्दाखेरि उहाँले हाँस्दै भन्नुभयो कि तपाईँ त भाग्यमानी हो, तपाईँको यति छाँदै छ, हजुरलाई चाहिँ
काम गर्न सुरु गरौँ भन्ने कुराहरू गर्नुभयो। त्यसपछि मलाई चाहिँ एकदम खुसी लाग्यो कि खुसी लाग्दाखेरि चाहिँ म चाहिँ अझै प्रोडक्टहरू चाहिँ मैले अझै पेल्दै खाँदै गर्दाखेरि चाहिँ त्यो समयदेखि म अहिले लगभग 18-19 महिना भइसक्यो इन्जेक्सन प्रोडक्ट खान लागेको र त्यो समयदेखि मैले अहिलेसम्म न हस्पिटलको क्याप्सुल खानु परेको छ न केही पनि परेको छैन हैन। एकदम अहिले अहिले म एकदम निरोगी छु, म एकदम स्वस्थ छु। सायद नहुन सक्छ स्वस्थ हैन, किनभने अहिलेको यो हाम्रो खानपानले गर्दाखेरि अहिलेको हामी यहाँ परदेशमा छौँ, यहाँ सबै केमिकल त्यो केमिकल छ हैन। हामी पक्कै त स्वस्थ त छैनौँ होला। त्यही पनि मलाई चाहिँ लाग्छ कि म चाहिँ स्वस्थ छु जस्तो पनि महसुस हुन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि अहिलेको जुन यो सिचुएसन चल्दैछ, यो सिचुएसनमा पनि अब दुनियाँहरू कसरी डराइरहेका छन्, कसरी बस्ने भनेर चाहिँ त्यो सोचिरहेका छन्। तर हामीलाई चाहिँ कुनै टेन्सन छैन। अब किनभने कम्पनी अब लकडाउन त खोलिसकेको छ, तर कम्पनीले हामीलाई चाहिँ काम गर्न दिएको छैन हैन। किनभने हामी चाहिँ धेरै महिनादेखि नै हामीलाई चाहिँ रुममै चाहिँ राखिरहेको छ। हामीलाई जे गर्नु छ सबै रुममै गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि एकदम खुसी लाग्छ मलाई चाहिँ है। र मेरो सानो परिचयबाट चाहिँ परिचय बताउनको लागि हाम्रो सरले भन्नुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर। र म चाहिँ यति नै भन्दै म चाहिँ छुट्टिन चाहन्छु। मेरो 2 शब्द यही नै टुङ्गाउन चाहन्छु सर है। हजुरलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद हाम्रो दीपक सरलाई। अनि साउदीबाट हुनुहुँदो रहेछ। अब उहाँले के भन्नुभयो भने प्रोडक्ट अल्सर भएको समस्या रहेछ। अनि पहिला उहाँले धेरै प्रोडक्टको पहिला चाहिँ धेरै कुराहरू चाहिँ अस्पतालमा धेरै प्रोडक्टहरू खानुभएको, मेडिसिनहरू खानुभएको, तर ठिक नभएको अवस्था। पछि डिएसनको प्रोडक्टहरू थाहा पाउँदै उहाँले बिलिभ गर्नु भएन। अनि पछि साथीको प्रोडक्ट खाँदा पनि झन् थलेर झन् बेडमा बस्नुभयो। पछि चाहिँ यसको रिएक्सन हो, यसले चाहिँ काम गरेको हो भन्ने थाहा भइसकेपछि प्रोडक्ट झन् कन्टिन्यू गर्दाखेरि पछि ठिक भयो भन्ने कुराहरू उहाँले भन्नुभयो। त्यो सही नै हो होइन। त्यो हामीले पनि के गर्नुपर्छ भनेपछि यो प्रोडक्ट चाहिँ सुरुमा चाहिँ नयाँ साथीहरूलाई दिँदाखेरि होइन डिटोक्सिफिकेसन गर्छ। यसले यो रातो च्याउले यो कफीले चाहिँ टक्सिन फाल्ने क्रममा कसैलाई चाहिँ रिएक्सन देखाउन सक्छ होइन। र त्यस्तो अवस्थामा चाहिँ नआत्तिनुस्। यसले काम गरेको, हाम्रो इम्युन सिस्टमले काम गरिरहेको छ। कुनै रोग बल्झ्यो भने अथवा कसैको बिपी झन् हाई भयो भने, कसैको सुगर झन् बढी भयो भने, अथवा कसैलाई डन्डिफोर बढी आयो भने, कसैको चाहिँ अब पसिना धेरै गनाउँछ, कसैको छाला रातो हुन्छ, कसैलाई चक्कर लाग्छ, कसैलाई पाखरा लाग्छ होइन। विभिन्न किसिमको रिएक्सनहरू देखाउँछ यो प्रोडक्ट खाने क्रममा। अनि त्यही भएर चाहिँ हामीले सबैले भन्नुपर्छ क्या साथीभाइहरूलाई चाहिँ यो प्रोडक्ट्सहरू खाने क्रममा चाहिँ रिएक्सन देखाउन सक्छ। रिएक्सन देखायो भने यो बडीले गरेको रिएक्सन हो, यो प्रोडक्ट्समा कुनै खराबी छैन। रिएक्सन भइहाल्यो भने चाहिँ प्रोडक्ट्स कन्टिन्यू गर्दै जानुहोस्। प्रोडक्ट्स कन्टिन्यू गऱ्यो भने त्यो पछि रिएक्सन कम हुँदै जान्छ र पछि बडी ब्यालेन्स हुन्छ भन्ने कुरा हामी पहिले भन्नुपर्ने हुन्छ कि। अनि त्यो भन्यो भने बल्ल मान्छे पोजिटिभ हुने हो होइन। हामीले पहिले रिएक्सन बारे पहिले नभन्ने, पछि भन्दाखेरि मान्छे झन् नेगेटिभ हुन्छ। त्यस कारण चाहिँ यो भनेको चाहिँ एक किसिमको गानो थेरापी जस्तै हो, यसको छुट्टै विषय छ होइन। त्यस कारण चाहिँ हामीले यसरी मान्छेलाई पहिले भन्नुपर्ने हुन्छ क्या। ठिक छ भने दीपक सरले यो कुराहरू सेयर गर्नुभयो, यो महत्त्वपूर्ण कुरा थियो। अब उहाँले डायमन्ड बन्छु भन्नुभएको छ, उहाँलाई त्यो डायमन्ड बन्नको लागि शुभकामना दिन चाहन्छु। अब साउदीमा नि लकडाउनको चाहिँ अब असर कम हुँदै गएको रहेछ। अघि पनि एउटा सरले भन्नुभयो। त्यही भएर चाहिँ ठाउँ ठाउँमा पनि लकडाउनको चाहिँ अहिले कमजोर हुँदै गएको छ। किनभने अब WHO ले के भन्यो भने अब कोरोना भाइरस भनेको चाहिँ अब हाम्रो लाइफको पार्ट नै हुनसक्छ। अब यसको औषधि, यसको भ्याक्सिन नआउन पनि सक्छ होइन। अब सोसियल डिस्टेन्सिङ र लकडाउन बरु चाहिँ सकेसम्म चेन्ज गर्दै जाने। अब यो पहिले चाहिँ कोरोना भाइरस जान्छ र अब पहिले नर्मल हुन्छ भन्ने चाहिँ सोच अब नराखौँ। अब हामी चेन्ज हुनुपर्ने हुन्छ। किनभने यो कोरोना भाइरस भनेको एक किसिमको यो भाइरस भनेको चाहिँ अहिलेसम्म चाहिँ औषधि बनेको पनि छैन होइन। जस्तो कि अब डेङ्गी छ नि, डेङ्गी तपाईँले सुन्नुभएको छ, डेङ्गु भन्छ नि त, त्यो पनि एक किसिमको भाइरस हो। कुनै व्यक्तिले डेङ्गुको बिरामी भयो भने उसलाई अस्पतालमा डेङ्गुको दबाई दिँदैन, त्यसलाई पनि पानी मात्रै चढाउँछ। अनि केही समयपछि आफै ठिक भनेर घर पठाइदिन्छ नि त। तर यो भाइरस भन्ने जातको दबाई नै हुँदैन क्या। यो भाइरस भनेको चाहिँ चिज नै अर्कै हो होइन। यसको दबाई चाहिँ बन्दैन होइन। यो कोरोना भाइरस त पहिलेदेखि नै छ नि त यो दुनियाँमा। अहिले चाहिँ कोरोना भाइरसको यो चेक गर्ने मेसिन, यो PCR टेस्ट नयाँ प्रविधि आएर पो कोरोना भाइरस भन्ने थाहा पाएको त। तर यो जाति, यो भाइरस त पहिलेबाट छ नि त। यो
पहिलेबाट हाम्रो सर्वे पहिलेदेखि थियो। यो मेसिनले गर्दा मात्रै भाइरस भन्ने पत्ता लाग्यो नि त। त्यसकारण चाहिँ यो भाइरसदेखि डराउने होइन कि आफ्नो शरीर स्ट्रङ बनायो भने त अब त्यो ठिक भइहाल्छ। तर चाहिँ अब अहिले चाहिँ यो औषधि आउँछ र अवस्था ठिक होला भन्ने चाहिँ सोच्नु बेकार हो। अब अहिले चाहिँ लकडाउनले गर्दाखेरि अहिले यो चाहिँ महामारीको अवस्थाले गर्दा धेरै चाहिँ कम्पनी डामाडोल भइसक्यो, मान्छेको अर्थव्यवस्था खतम भइसक्यो, प्रत्येक देशहरू चाहिँ अब गरिबीमा गइसक्यो, धेरै मान्छेहरू भोकमरी भइसक्यो, कति लाखौँ मान्छे मरिसक्यो होइन। अब यसरी चाहिँ मान्छे मरेर लकडाउन राखेर कम्पनी टाँप पल्टेर झन् गरिब बनाएर काम छैन। अब हरेक देशले चाहिँ नियम चेन्ज गरेर बरु लकडाउन कसरी खुकुलो बनाउने, कसरी सामाजिक दूरी कायम राख्दै कसरी बिजनेस अगाडि बढाउने भन्नेपट्टि लागिसके। त्यही भएर हामीले के बुझ्नु पर्यो भने अब समस्याहरू सधैँ यस्तै नै हुन्छ, कोरोना भाइरस सधैँ यस्तै नै हो। आफू सावधानी रहनु पर्यो, शरीरलाई स्वस्थ राख्न सक्नु पर्यो र चाहिँ लकडाउनको चाहिँ नियम नयाँ नियमलाई पालना गर्दै नै हामी अगाडि बढ्ने हो। अब सोच अब धेरै रोएर कराएर काम छैन। सबैको समस्या उस्तै, सबैलाई पैसाको समस्या छ, सबैलाई चाहिँ तनाव छ अहिलेको जमानामा। अब यही समस्यालाई सहर्ष स्वीकारेर अब अगाडि बढ्ने हो होइन। त्यही भएर मैले अस्ति राखेको थिएँ मिटिङ, अब डिएक्सन कसरी गर्ने अनलाइनमा होइन। अब अहिले अनलाइनदेखि नै धेरै बिजनेसहरू भइरहेको छ होइन। अनलाइनबाटै सामान अर्डर हुन्छ, अनलाइनबाट हामी यसरी मिटिङमा जोइन भएका छौँ, अनलाइनबाट मान्छेहरू चाहिँ डिएक्सनमा जोइन गर्न सकिन्छ। त्यही भएर चाहिँ अनलाइनमा अब हामी गर्नुपर्छ भन्ने अस्ति मैले राखेको थिएँ स्लाइड। किनभने अब चाहिँ अब पहिला जस्तो फेस टु फेस मान्छे भेट्न अब सकिँदैन, अब चाहिँ धेरै हुलमुल गर्न पनि पाइँदैन होइन। ठाउँ ठाउँमा होटलमा मिटिङ पनि हुँदैन। अब चाहिँ डिएक्सन अफिसमा गएर चाहिँ मान्छे भेट गर्न पनि पाइँदैन। अब इन्डिभिजुअल नै अब घरैबाट हुन्छ कि तपाईँको कम्पनीको काम गर्ने ठाउँबाट हुन्छ कि जुमबाट हुन्छ कि अनलाइनदेखि साथीहरूसँग भेट्ने, यस्तो भर्चुअल मिटिङ गर्ने, मान्छेले बुझाउने। अब डिएक्सन भनेको काम यस्तो नै हुन्छ होइन। त्यही भएर चाहिँ यसलाई हामीले चाहिँ यथावत रूपमा कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ अब लकडाउन पनि खुकुलो हुँदैछ, यसलाई चाहिँ यसलाई सदुपयोग गर्दै आफू पनि अनलाइनमा धेरै कुराहरू सिक्नुपर्ने हुन्छ होइन। कतिपय साथीहरूलाई चाहिँ आउँदैन। अब जुम मिटिङ हामीले गर्न लागेको नि 1.5 महिना भइसक्यो होइन। हाम्रो कहिले पनि मान्छे बढ्दैन, किनभने अब कतिलाई थाहै छैन, कतिलाई चाहिँ जुम मिटिङको महत्त्व पनि थाहा छैन, कतिको फोन पनि राम्रो हुँदैन, कतिपय साथीको इन्टरनेट राम्रो हुँदैन, धेरैलाई चाहिँ आउँदैन। अब चाहिँ यो जुम मिटिङमा आएर 1-2 पल्ट नबसेसम्म चाहिँ यसबाट के फाइदा हुन्छ उसले थाहै छैन बिचरा। तर हामीले सकेसम्म अलि हामी 12 जना साथी छौँ भने कम्तीमा तपाईँले चाहिँ पर्सिपल्ट, अब हाम्रो नेक्स्ट मिटिङ भनेको शनिबार के बार मङ्गलबार होइन। अब हाम्रो मिटिङ हुन्छ शुक्रबार है त। शुक्रबार चाहिँ कम्तीमा चाहिँ एकजनालाई चाहिँ 1-2 मान्छे बोलाउनु पर्ने हुन्छ कि। अब चाहिँ अलिकति फोर्स गर्नुपर्ने हुन्छ। जस्तै पछि हाम्रो चाहिँ पहिला डिएक्सन मिटिङ गर्दा पनि मान्छे आउँदैन थिए होइन। अलिक कसैले फकाएर हुन्छ कि कराएर हुन्छ कि मिटिङमा बसाएपछि मान्छे बल्ल बिस्तारै पोजिटिभ हुन्थ्यो नि त। त्यो त चाहिँ अब यो जुम भनेको मान्छेलाई थाहै छैन कि यो जुम मिटिङमा के कुरा हुन्छ, मलाई के फाइदा हुन्छ भन्ने मलाई थाहै छैन। थाहा नभएपछि मान्छेहरू वास्तव नगर्ने हो नि त। अब जस्तै अब कोही व्यक्तिलाई चाहिँ फिल्म हेर्न जाऊँ भन्दाखेरि मान्छेले फिल्ममा जाँदैन भन्यो भने त्यो फिल्म आफैमा चाहिँ नराम्रो होइन नि त, उसलाई चाहिँ त्यो थाहै छैन बिचरा। त्यही भने जस्तै अब यो व्यवसाय यो चाहिँ जुम भनेको मान्छेलाई त्यसको भेल्यु थाहै छैन कि। जुममा चाहिँ कस्तो मान्छेहरू हुन्छ, के कुरा सिक्न पाइन्छ भनेको थाहा नभएछ मान्छेले चाहिँ आउन कोसिस गर्दैनन्। त्यो सकेसम्म हामीले चाहिँ जुम मिटिङमा धेरैभन्दा धेरै साथीहरू तपाईँले बोलाउनु होला होइन। किनभने यसमा चाहिँ मैले स्लाइडहरू बनाएको छु होइन। अब मेरो 2टा स्लाइडहरू इम्पोर्टेन्ट छन्। एउटा स्लाइड मार्केटिङ प्लान छ मैले बनाएर राखेको छु होइन। अर्को स्लाइड भनेको चाहिँ मान्छेको ह्युमन बडी, मानव शरीरको चाहिँ बारेमा मैले बनाएको छु स्लाइड। अब अलिकति 40-50 जना मान्छेहरू भयो भने एकमुष्ट देखाउँदा पाउँदाखेरि सबैले एकचोटि मेसेज पुग्थ्यो र राम्रो हुन्थ्यो होइन। त्यही भएर चाहिँ सकेसम्म अलिकति मान्छेलाई चाहिँ इन्भाइट गर्ने कोसिस गरौँ। र कतिपय साथीलाई आउँदैन भनेपछि हामीले भन्नुपर्ने हुन्छ कि जुम मिटिङमा जाउँ डिएक्सन गर्ने हो भने यसबाट धेरै कुराहरू सिक्न पाइन्छ भनेको मान्छेलाई चाहिँ भन्नुपर्ने हुन्छ। हामीले भनेन पनि हुँदै हुन्न के। कतिपय साथीको चाहिँ नेटको समस्या होला होइन, कतिपय साथीको चाहिँ फोनकै समस्या होला। अब आफ्नो फोन नेट नभए पनि अब मिटिङको लागि कोही साथीसँग चाहिँ एकछिनलाई बरो गरेर युज गर्दा पनि हुन्छ नि त। मेन त हामीले नलेज सेयर गर्ने हो, मेन त हामीले एक्सपिरियन्स सेयर गर्ने हो होइन। अब अहिले आजभोलि त मलेसियामा ठाउँ ठाउँमा चाहिँ कम्पनी सुरु भइसकेको छ होइन।
मान्छेलाई चाहिँ के भन्छ बिजी पनि हुन्छन् हैन, प्रत्येक दिन पनि मिटिङ गर्न असम्भव हुन्छ। त्यही भएर हामीले चाहिँ त्यो के भने पहिला डेली मिटिङ गर्थ्यौँ र चाहिँ आजभोलि कम्पनी सुरु हुन थालेपछि अब आजभोलि हप्ताको चाहिँ 3 दिन आइतबार, मङ्गलबार र शुक्रबार मैले राखेको छु। समय चाहिँ प्राय नेपालकै 5 बजे हुन्छ हैन। अब हामीले यसरी नै प्रत्येक हप्तामा 3 दिन जति मिटिङ राखेर चाहिँ अब आज 12 जना, नेक्स्ट टाइम 20 जना, पछि 50 जना, 100 जना चाहिँ गर्दै लाने हो के सरहरू। त्यो चाहिँ मिटिङ पनि अलमोस्ट एकदम इम्पोर्टेन्ट हो कि डिएक्सनमा। मलाई मात्र सबै बोल्न आउँछ, मलाई मात्र सबै थाहा छ भनेर हुँदैन। सेयरिङ गर्नु पर्यो, अरू मान्छेलाई पनि इन्भाइट गर्नु पर्यो। जति धेरै हामी मिटिङमा सक्रिय हुन्छौँ उति नै हाम्रो चाहिँ माइन्डको स्ट्रङ भइरहेको हुन्छ। अब जुन मिटिङबाट मलाई स्वयं पनि धेरै कुरा सिक्ने मौका पाएँ, मलाई बोल्न आउँथेन, मैले नै बोल्न सिक्ने मौका पाएँ। यो स्लाइड देखाउने कुरामा त्यो चाहिँ मलाई अलिकति एक्सपिरियन्स भयो, प्र्याक्टिस भयो हैन। तर यसलाई यो अवसरलाई चाहिँ आफूले कसरी प्रयोग गर्ने, कसरी फाइदा लिने भन्ने कुरा हो हैन। जुन मिटिङमा चाहिँ कतिपय मान्छेलाई चाहिँ बोल्ने मौका दियो भने बोल्ने पनि सिक्छ र चाहिँ अब उसले देख्छ नि त कम्पनीमा काम गरेको मान्छेहरू 24 घण्टा कम्पनीमा के अरे ड्युटी होस्टेल गर्दाखेरि उसलाई चाहिँ दिमागमा चाहिँ बाहिर त डिरेक्सन छँदै छैन, विदेशमा डिरेक्सन छैन भन्ने मान्छेको मनमा भइरहेको हुन्छ। जो मिटिङमा बस्दाखेरि चाहिँ अब कोही साउदीबाट हुन्छ, कोही नेपालदेखि, कोही मलेसियाबाट, कोही कतारबाट, कोही ओमनदेखि विभिन्न देशको मान्छेहरू देख्यो भने भर्खरको मेम्बर पनि पोजिटिभ हुन्छ कि एसीहरू पनि मान्छेको माइन्ड चार्ज हुन्छ नि त। तर सकेसम्म जुन मिटिङलाई हामीले कन्टिन्यू दिनुपर्छ र सकेसम्म साथीहरूलाई पनि इन्भाइट गर्नु होला भन्न चाहिँ म चाहन्छु। अब यो सँगसँगै अब म अर्को साथीसँग कुरा गर्न चाहन्छु। आज चाहिँ नेटवर्कको समस्या हो, के समस्या हो, धेरै साथीहरू जोइन हुन सक्नु भएको छैन, कोही साथीहरू जोइन हुने फेरि फर्किने भइरहेको छ। यहाँ यो मेरो आइडी खराब हो कि नेटको समस्या हो थाहा भएन, धेरै मान्छेहरू चाहिँ जोइन हुनु भएको छैन। मान्छे आउने हराउने त भइरहेको छ, म कोसिस गरिरहेको छु। त्यतिन्जेल केही कुराहरू हामी चाहिँ कुराकानी गर्दै जाउँ। कौशल राज सर, सरले कौशल राज सर, गुड मर्निङ। नमस्ते, गुड मर्निङ। हाम्रो यो तपाईँ स्टार रुबी कौशल राज सर होइन सर? हजुर हो सर। कहाँ हुनुहुन्छ तपाईँ अहिले, कहाँबाट बोल्नु भएको छ अहिले? म अहिले नेपालमै छु सर, नेपालमा। ए तपाईँ मलेसियाबाट नेपाल आएको त कति 1 वर्षभन्दा बढी भएन? भएको छैन सर, लगभग 8-9 महिना भयो। ल भनेपछि तपाईँ नि अब मलेसिया जाने भन्दै लकडाउनले तपाईँ यहीँ बस्नुभयो कि थुनिनु भयो कि? मलेसिया जाने भन्दै लकडाउनले गर्दा यतै थुनिराखेको छु, थन्किराखेको छु नेपालतिरै। मतलब तपाईँ नेपाल आइसकेपछि के छ स्थिति? अब डिएक्सन त अब प्रोडक्ट तपाईँसँग छैन होला, प्रोडक्ट पनि खानु भएको छैन होला, के छ स्थिति अहिले तपाईँसँग? अब प्रोडक्ट चाहिँ अलिअलि थियो, अब त्यही खाइराखेको छु भन्दा पनि सकिने लागेको छ। लकडाउनको स्थितिले गर्दाखेरि अब प्रोडक्ट किन्ने अवस्था पनि छैन। त्यस्तै छ सर, प्रोडक्ट पायो भने चाहिँ अब युज गर्नुपर्छ। र अनि अब जुम मिटिङ हाम्रो लगातारमा भइरहेको छ। तपाईँको ठाउँमा अब हुन नेटको समस्या त होला नेपालमा हैन? र मेरो चाहिँ जुम मिटिङमा जोइन हुनको लागि नेटकै समस्या हो अलिक सर, कहिले काहीँ हुन्छ, कहिले हुँदैन। अनि अरू सर भन्नुहोस्, तपाईँ अलिक कस्तो छ अवस्था तपाईँको नेपालमा? अहिले डिरेक्सनको चाहिँ साथीसँग तपाईँको सहकार्य कुराकानी हुन्छ कि हुन्न? तपाईँको ग्रुप के कस्तो हुँदैछ सर? ग्रुपहरू चलिराखेकै छ सर। ल ठिक छ। अब त्यसो भए अब तपाईँसँग नै धेरै अनुभव छ गरे हैन? अहिले यसरी हाम्रो यहाँ नयाँ एसीहरू पनि हुनुहुन्छ, तपाईँको तर्फबाट सर केही डिरेक्सनको बारेमा सेयरिङ गरिदिनु न सर, 10-15 मिनट। अब नयाँ त हुनुहुन्न होला सर, सबैजना अब डायमन्ड रुबीहरू मात्रै हुनुहुन्छ जस्तो लागिरहेछ। नयाँ हुनुहुन्छ सर? त्यही पनि मेरो अनुभव भनेको चाहिँ अब त्यही हो, डिरेक्सन चाहिँ अब डिरेक्सनको प्रोडक्ट नराम्रो छैन, सिस्टम नराम्रो छैन। डिरेक्सनमा चाहिँ लागि परेदेखिको आफ्नो भविष्य सुनिश्चित छ।
यति नै हो सर, कस्तो लाग्छ सर? ठिक छ ल, अब हजुर सर जेस म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने अब हुन त नेपाल आइसकेपछि मान्छेको सोच पहिला विदेशमा एउटा हुन्छ, नेपाल आइसकेपछि धेरै समस्या त हुन्छ होइन। मेन कुरा सर अब यो सिस्टमबाट टाढा नजानु होला, समस्या सबैलाई हुन्छ होइन। घरतिर आइसकेपछि पैसाको समस्या धेरै, फ्यामिली तनाव धेरै हुन्छ, सबैलाई ब्यालेन्स गरेर अगाडि हिँड्नुपर्ने हुन्छ। अब नेपाल आइसकेपछि अब छोरा मान्छे भइसकेपछि अब कसैको छोरा, कसैको बाउ होइन, कसैको मामा चाहिँ हामीसँग धेरै कर्तव्यहरू हुन्छ होइन। त्यही भएर चाहिँ आफ्नो फ्यामिलीलाई पनि ब्यालेन्स गरेर र चाहिँ सिस्टमलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ होइन। हामीले यो कुरा भुल्नु हुँदैन कि अब हामी स्टार रुपी डायमन्ड भएको छौँ, नेपाल आएको छौँ भने हाम्रो मुनिको मेम्बर पनि हाम्रो बच्चा बच्ची हो भन्ने कुराहरू भुल्नु हुँदैन होइन। उनीहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ, उनीहरूसँग पनि अन्तर्क्रियाहरू बेला बेला कन्ट्याक्ट भइराख्नु पर्ने हुन्छ क्या सर। अब जोसँग चाहिँ कन्ट्याक्ट भएन, कम्युनिकेसन भएन भने बच्चा बच्चीहरू हराइहाल्छन्, मेम्बरहरू नेगेटिभ भइहाल्छन्। त्यही भएर चाहिँ अब आफू समस्या छ भन्नेमा नेपाल आएर चाहिँ म अलि समस्यामा छु, पैसा छैन, अवस्था गाह्रो छ भनेर हामी चाहिँ कुना काप्समा चाहिँ लुकेर बस्यो भने कन्ट्याक्ट विहीन भइन्छ। कन्ट्याक्ट विहीन भयो भने त्यहाँबाट मेम्बरसिप अटोमेटिक हराइहाल्छ। त्यही भएर सकेसम्म चाहिँ कन्ट्याक्टमा बस्नुलाई भन्न चाहन्छु हाम्रो प्रसन्नराज सरलाई। र जति पनि नेपालमा जो आउनुहुन्छ नि होइन, आफूले पिबी गर्न नसके पनि तपाईँसँग के छ नलेज आफ्नो मेम्बरहरूले चाहिँ सेयर गर्दै जानुपर्ने हुन्छ के। किनभने चाहिँ मेम्बरहरूले चाहिँ हामीलाई हेरेको हुन्छ होइन, डाउनलाइनहरूले चाहिँ अपलाइनलाई हेरिरहेको हुन्छ होइन। आफूसँग समस्या जस्तो भने समस्या धेरै देखाउने होइन कि ग्रुपमा, जे हाम्रो ग्रुपमा जे देखाउँछ नि त्यस्तै चाहिँ अगाडि चाहिँ के अरे बढ्दै जान्छ, त्यस्तै ग्रुप पास हुन्छ होइन। अब हामीले चाहिँ ग्रुपमा पोजिटिभिटी, सकारात्मक कुराहरू गर्नुपर्छ, खानुपर्छ, बन्नुपर्छ भन्ने कुराहरू गर्यो भने त्यही किसिमको इनर्जी चाहिँ ग्रुपमा पास हुन्छ के। अनि मेम्बर त्यसैलाई फलो गर्ने हो नि त। हामी अगाडि बढ्नको लागि चाहिँ अब चाहिँ इनर्जी चाहियो, पोजिटिभ कुराहरू चाहियो, त्यो किसिमको चाहिँ भिजन चाहियो नि त। अब हामी अपलाइन भएर चाहिँ अब समस्या छ भन्दा खालि अब चाहिँ निराश मुख देखाउने, मेम्बरलाई खालि नेगेटिभ मात्रै कुरा गर्ने, कन्ट्याक्ट बिन भएर बस्ने, आफूले पिबिपी नगर्ने गऱ्यो भने मेम्बरले पनि त्यही सिक्छ फेरि। अनि सबै ग्रुप त्यस्तै हुन्छ कि। त्यही भएर चाहिँ हामीले अलिकति सुधार्नु चाहिँ पर्छ होइन। त्यसकारण चाहिँ अब समस्याहरू छ भन्दैमा चाहिँ त्यो किसिमको चाहिँ इमेज हामीले ग्रुपमा नदेखाउँ भन्न चाहन्छु सबैलाई। र चाहिँ नेपालमा म नेपालमा हो, काशीराम सर नेपालमा हो, बसन्त चामलिङ सर पनि नेपालमा हो, सबै हामी नेपालमा छौँ हामीहरू। त्यो नेपालमा आइसकेपछि मलेसिया हुँदाखेरि जे सोच थियो नेपाल त्यस्तो हुँदैन। विदेशमा बस्दाखेरि हाम्रो नेपालमा चाहिँ गएर म यस्तो गर्छु, म यस्तो गर्छु, म यस्तो यता जान्छु भन्ने जुन सोच राखिन्छ नि, एउटा प्लान मान्छेले बनाउँछ विदेश बस्दाखेरि होइन, नेपाल आएपछि ठ्याक्कै उल्टो हुन्छ। त्यही भएर चाहिँ मान्छेहरू धेरै हताश हुन्छन्, धेरै निराश हुन्छन्, दायाँ बायाँ मान्छेहरू भड्किन्छन्। त्यही भएर चाहिँ अलिकति चाहिँ नेपाल आइसकेपछि हामी संयम हुनुपर्छ कि। कति म त्यही भएर चाहिँ नेपालमा अथवा म प्रायःले के भन्छ कमसेकम नेपाल आउनुभन्दा अगाडि विदेशमा चाहिँ भएको साथीहरू चाहिँ कमसेकम आफ्नो ग्रुपबाट डिरेक्सनबाट मिनिमम 1200-1500 रिङ्केट, 1000-1200 रियल आउने बोनस बनाएर नेपाल आउनुभयो भने सजिलो हुन्छ के। किनभने यहाँ नेपाल आइसकेपछि मान्छेलाई धेरै समस्याले बाँधिहाल्छ कि। नेपाल आउने बित्तिकै तपाईँ कसैको छोरा हो, तपाईँ कसैको बुढा हो, तपाईँ कसैको मामा हो, सम्बन्ध धेरै गाँसिन्छ नेपाल आउने बित्तिकै। अनि तपाईँको धेरै कर्तव्य हुन्छ, धेरै चाहिँ तपाईँको कामहरू चाहिँ अटोमेटिक देखिन्छ। अनि मान्छे यहाँ चाहिँ कन्फ्युज भइहाल्छ कि। अनि मान्छेको टाइम दिनु सक्दैन, कन्ट्याक्ट बिन हुँदै जान्छ। अनि बिस्तारै कन्ट्याक्ट हुँदै गएपछि उसले सिकेको कुरा पनि भुल्छ, उसको सबै इनर्जी खतम भइहाल्छ। त्यही भएर चाहिँ सिस्टम अलिकति तपाईँ नेपाल आउनुभन्दा अगाडि तपाईँको चाहिँ विदेशमा सिस्टम अलिकति डह्रो भयो, अलिकति मासिक रूपमा तपाईँको बोनस राम्रो आउने भयो भने नेपाल आउँदा पनि तपाईँको त्यो नियमित हुन्छ। अनि नेपाल आएर पनि तपाईँको बोनस घटेन भने तपाईँलाई इनर्जी आउँछ क्या। किनभने पैसा चुम्बक हो नि त, म्याग्नेटले चुम्बकलाई आकर्षित गरे जस्तै तपाईँको नेपाल आएर पनि 5-6 महिना, तपाईँ नेपाल आएको 5-6 महिना भइसक्यो, तपाईँको 5-6 महिनासम्म तपाईँ लगातार बोनस आयो भने तपाईँ अटोमेटिक मोटिभेट भइहाल्नुहुन्छ। तपाईँ अटोमेटिक तपाईँ चाहिँ एक्टिभ भइहाल्नुहुन्छ। अधिकांश मान्छेहरू चाहिँ नेपाल किन चाहिँ गायब हुन्छ भनेपछि नेपाल आउने बित्तिकै उसको ग्रुप सुकिहाल्छ, बोनस घट्छ, अनि मान्छे नेगेटिभ भइदिन्छ कि।
त्यही भएर हामी चाहिँ नेपाल आउनुभन्दा अगाडि विदेशमा सकेसम्म त्यस्तो मान्छेलाई चाहिँ लिडर बनाउनु पर्यो। तपाईँ त्यस्तो मोटिभेसन दिनु पर्यो साथीहरूलाई, तपाईँ ग्रुप यस्तो एक्टिभ बनाउनुहोस् कि ताकि नेपालमा आए पनि सेल्स नघटोस् होइन, तपाईँको बोनस नघटोस्। त्यो किसिमको तपाईँलाई चाहिँ टिम तयार पारेर नेपाल आउनुभयो भने केही समस्या हुँदैन। यहाँ दुनियाँले गरिरहेको छ डिएक्सन होइन, मान्छेहरू नेपालमै जोइन गरेर नेपालमै मान्छेले चाहिँ डायमन्ड भएको छ, नेपालदेखि डबल डायमन्ड भएको कति छ कति छ। त्यही भएर हामीले चाहिँ अलिकति सोच, अलिकति मेन तपाईँको चाहिँ अलिकति के नलेज पनि चाहिन्छ कि सकेसम्म यो किताबहरू धेरै पढ्ने कोसिस गराउँछौँ। यो अरू व्यवसाय र डिएक्सनमा चाहिँ के छ तपाईँको डिफ्रेन्स त्यो हेर्ने कोसिस गरौँ। अरूको चाहिँ अरूको चाहिँ बिजनेस पनि हेरौँ। नेपालमा हेर्नुहोस् एउटा मान्छेले दोकान खोल्छ 5 महिनापछि बन्द गरिहाल्छ। यहाँ कति छ यहाँ चाहिँ मान्छेलाई डिएक्सन गर्न गाह्रो लागेर मान्छेलाई चाहिँ अरू व्यवसाय कसैले कुखुरा काट्छु भन्छन्, कसैले चाहिँ पोल्ट्री फार्मिङ गर्छु भन्छन्, कसैलाई चाहिँ होटल खोल्छु भन्छन्, कसैले लुगा पसल खोल्छु भन्छन्। 5 महिना चाहिँ उसले फेरि दोकान बन्द गरेर हिँडिहाल्छ। फेरि उसलाई अरू पनि काम गाह्रो लाग्छ के। तर मलाई प्रायःले के भन्नु खोजेको छु भने चाहिँ यदि पैसा कमाउने बिजनेस गर्ने हो भने डिएक्सन गर्न सक्नुहुन्न भने तपाईँ कुनै पनि काम गर्न सक्नुहुन्न के। सबैमा दुःख उस्तै हो होइन। हामीलाई चाहिँ अहिले डिएक्सनमा छ र हामीलाई चाहिँ डिएक्सन गर्न गाह्रो छ, मेम्बरले भनेको मान्दैन, मिटिङमा आउन मान्दैन, प्रोडक्ट माग्छ भन्छ, कम्प्लेन गर्छ भने हामीलाई एक किसिमको लाग्छ होइन। डिएक्सन गर्न साह्रै गाह्रो, मान्छे बनाउन सकिन्न, प्रोडक्ट सेल्स हुँदैन भन्ने लाग्छ नि त। तपाईँले चाहिँ नेपालमा आएर तपाईँले गर्नुहोस् त पोल्ट्री फार्मिङ, कति दुःख छ। तपाईँले चाहिँ यहाँ आएर मासु काट्ने पसल खोल्नुहोस् त, लुगा पसल खोल्नुहोस्, अनि तपाईँको चाहिँ यहाँ कुनै पनि व्यवसाय नेपालमा कुनै पनि दोकान गर्नुहोस् कति गाह्रो छ। यहाँ पैसा कमाउनु पैसा कमाउनु त्यति सजिलो छैन नि। यहाँ कति देखिरहेको छु नेपालमा, मैले खुद देखिरहेको छु। खोल्न गर्न चाहिँ सजिलो गाह्रो होइन कि। लगानी ब्याङ्कबाट लोन लिएको हुन्छ, कसैसँग पैसा सापोर्ट माग्छ, दोकान खोल्छ, अनि 5 महिनापछि ऊ आफै टाँट पनि छोडिहाल्छ। धेरै देखेको छु यहाँ काठमाडौँमा पनि हरेक गल्लीमा सट्टर पछि नै पसल बिक्रीमा छ भन्ने बोर्ड राखेको हुन्छ कि। काठमाडौँमा ठाउँमा पसल बिक्रीमा छ भन्नु गर्दा के भनेपछि गाह्रो छ दोकान चलाउन, गाह्रो छ तपाईँको चाहिँ भाडा तिर्न, गाह्रो छ तपाईँको बिजनेस गर्नको लागि। त्यो त चाहिँ हरेक व्यवसायमा गाह्रै छ। हामीले डिएक्सनबाट भएन म अरू व्यवसाय गर्छु भन्नु सोच्नै गलत हो कि। कतिपय साथीले के गर्नुहुन्छ भनेपछि डिएक्सनबाट भएन अनि चाहिँ अर्को चाहिँ बिजनेस गर्न खोज्नुहुन्छ होइन, अनि अर्को चाहिँ के अरे बाहिर कम्पनीमा जानुहुन्छ, फेरि अर्को कम्पनी गर्दा कम्पनीमा त्यो फेरि हुन्छ, कहिले भने जस्तै हुँदैन। तर समस्याको त हामीले के भन्छौँ भनेपछि डिएक्सन जस्तो सजिलो व्यवसायमा हामीले सफल बन्न सकिन्न भने हाम्रो लागि अरू कुनै पनि बिजनेस काम छैन। किनभने अब यहाँ नेपालमा चाहिँ तपाईँ पसल खोल्नु भयो भने लगानी सुरुमा चाहिन्छ, सटरको भाडा तिर्नुपर्ने हुन्छ, यहाँ चाहिँ कम्पिटिसन धेरै हुन्छ। यहाँ एउटा पसल खोल्यो साइडमा फेरि अर्को पसल खोलिहाल्छ फेरि त्यस्तै, अनि त्यो पसल र आफ्नो पसल कम्पिटिसन भएपछि कि त हामीले अरूभन्दा सामान कममा दिनु पर्यो, घाटा खाएर बेच्नु पर्यो होइन, कि तपाईँलाई चाहिँ धेरै ठुलो लगानी बढाउनु पर्यो, झन् ठुलो पसल ठुलो देखाउनु पर्ने हुन्छ। त्यो त हामीसँग लगानी पनि हुँदैन अनि घाटा खाएर पनि पेर्न सकिन्न। विभिन्न कारणले गर्दाखेरि नेपालमा चाहिँ व्यवसाय गर्दा अलिकति गाह्रो छ कि पसलहरूलाई चाहिँ। त्यही भएर चाहिँ कम लगानीमा सुरक्षित भएर लङ टाइमसम्म काम गर्ने भनेको डिएक्सन नै हो कि मैले देखेको। त्यही भएर चाहिँ हामीले दायाँ बायाँ धेरै चाहिँ मन नभड्काउँ, धेरै दायाँ बायाँतिर चाहिँ हामीले धेरै मन नडुलाउँ। डिएक्सनबाटै नेपालमा पनि गर्न सकिन्छ, तर विदेशबाट आउँदाखेरि कमसेकम हाम्रो ग्रुपमा चाहिँ 400-500 मान्छेहरू भयो भने अब महिनाको तपाईँको चाहिँ महिनाको बोनस 1000-1200 रुपियाँको रियल आउने भयो भने नेपाल आएर पनि गर्न सकिन्छ के। किनभने यहाँ कति समस्याहरू हेर्नुहोस्, प्रत्येक फ्यामिलीमा ग्यास्ट्रिक नभएको कोही पनि हुँदैन नेपालमा। कोही अल्सर, कोही पेट दुख्ने, अब चाहिँ ढाड दुख्ने, खुट्टा दुख्ने, अब समस्या कति नेपालमा। तर प्रत्येक घरमा चाहिँ एउटा कफी एउटा टुथपेस्ट बिक्री हुन्छ कि। यहाँ नेपालमा चाहिँ आरजिजिएल स्पर्नल अलिकति बेच्न गाह्रो छ, अलिकति पैसा खेलाउने मान्छेले मात्रै किन्न सक्ला। तर टुथपेस्ट, साबुन, मसाज ओइल, कफी त कति जति पनि बिक्छ यहाँ। त्यो भएर चाहिँ हाम्रो उद्देश्य भनेको नि नेपालमा भए पनि विदेशमै भए पनि त होइन, अब महिनैपछि 100 रुपियाँ गर्नै पर्छ भन्ने कुरा पनि होइन। कम्तीमा एउटा व्यक्तिले एउटा मात्र प्रोडक्ट लगातार युज गर्न सके पनि डिएक्सन हुन्छ नि त। त्यो हामी नेपालमा पनि त्यही हो चाहिँ यसमा चाहिँ मोटिभेसन। किनभने एउटा फ्यामिलीले एउटा व्यक्तिले एउटा मात्र प्रोडक्ट युज गरे पनि
चल्छ कि अब काठमाडौँमै तपाईँको चाहिँ 20-30 लाख मान्छे छ यहाँ अनि अब कति छ कति मैले थाहै छैन डिएक्सनको बारेमा यहाँ नेपालमा के अरे मलेसियामा पनि लाखौँ मान्छेलाई डिएक्सन थाहा छैन मलेसियामा अझै पनि 5-6 लाख नेपाली छ भन्ने चाहिँ डाटा छ होइन मलेसियामा बल्ल 1 लाख त मेम्बर भयो होला मेम्बर त भएको छ कति छ कति मान्छेलाई डिएक्सनको थाहा नभएको तर हामीले चाहिँ यो प्रोडक्ट्स यो सिटको बारेमा चाहिँ अलिकति धेरै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ कि वृहत रूपमा तपाईँ हाम्रो फेसबुकमा साथीहरू चाहिँ 1000 छ 2000 साथीहरू हुन्छ साथीको फोन नम्बरमा कति साथीको फोन नम्बरहरू छ होइन उनीसँग सेयरिङ गरौँ न अब चाहिँ सिधै डिएक्सन चाहिँ नबनाऊ है डिएक्सन भन्ने बित्तिकै मान्छेको नेटवर्क भनेर मान्छे कुरा सुन्न चाहँदैन हामीले यसको कफी टुथपेस्ट सेम्पू मसाज ओइल साबुन यसको प्रोडक्टको बारेमा चर्चा गरेर होइन मान्छेलाई अलिकति प्रोडक्ट प्रति लभ मान्छेलाई बसालेर प्रोडक्ट युज गर्यो भने बल्ल अरू कुराहरू भन्दै जाने हो त्यो भएर चाहिँ यो व्यवसायमा चाहिँ मैले राम्रो भविष्य देखेको छु सेल्स निकै राम्रो हुन्छ तपाईँको चाहिँ भर पर्दा हामीले कतिको चाहिँ फोकस गरेका छौँ कतिको मोटिभेसन दिएका छौँ भन्ने कुरामा चाहिँ भर पर्ने कुरा हो त्यसकारण चाहिँ नआत्तिनुहोस् सम्पूर्ण साथीलाई म के भन्न चाहन्छु भनेपछि डिएक्सन गर्न चाहिँ गाह्रो होइन मान्छे ह्यान्डल गर्न गाह्रो हो के नेपालमा पनि कति पैसा हुने मान्छेहरू अब तपाईँ हामीहरू चाहिँ साउदी कता दुबईहरू बस्छौँ हाम्रो सबैको लाइफको तालमेल लाइफको लेभल उस्तै छ कि अब हामी सधैँ जन्मेदेखि नै पैसाको अभावमा जन्मेको साथीको सङ्गत पनि त्यस्तै गरिब साथी सङ्गत हुन्छ होइन अब हामीले जहाँ पनि खालि पैसाको मात्र अभाव देखेको मात्र भेट्छौँ होइन नेपालमा हेर्नुहोस् हामीमा त कति धनी मान्छे छ लाखपति करोडपति भन्ने मान्छे कतिको छ त्यो गर्ने क्रममा ठ्याक्क त्यसै पैसा धेरै खेल्ने मान्छे पनि भेटिन्छ क्या नेपालमा अब हामी विदेशमा बस्दा खालि पैसाको समस्या हुने मात्र साथी भेटिन्छ जसले पैसाको समस्या सधैँ पैसा छैन भन्ने हुन्छ नेपालमा आइसकेपछि यहाँ लखपति करोडपति कति छ यहाँ अब त्यो गर्ने क्रममा अलिकति प्रोटोकल बाँड्ने कुरामा त्यस्तै पैसा हुनेवाला मान्छे भेट्यो भने एकजना मान्छेले 1 लाखको सामान किनिदिन्छ एकजना मान्छेले चाहिँ सामान 2 लाखको किनिदिन्छ त्यस्तो मान्छे कत्ता छ यहाँ होइन त उनी मान्छे तब भेटिन्छ जब हामी गर्ने क्रममा चाहिँ मान्छे भेटिन्छ गर्दै गयो भने ठ्याक्कै पैसा त्यो सधैँ पैसा चाहिँ अभाव नहुने मान्छे पनि साथी थुप्रो छ नेपालमा त्यो चाहिँ मैले भन्न खोजेको के हो भने यो एक किसिमको यात्रा हो के हामी गर्ने क्रममा गर्दै गयो भने ठ्याक्कै डिएक्सनको प्रोडक्ट्स मन पराउने डिएक्सनलाई विश्वास गर्ने मान्छे पनि अटोमेटिक भेटिँदै गइन्छ के त्यसलाई चाहिँ गरिराख्नु पर्ने हुन्छ के तर हामीले चाहिँ के गर्छौँ भनेपछि अलिकति आफूलाई समस्या हुने बित्तिकै हामी सिस्टमबाट टाढा हुन्छौँ होइन साथीभाइसँग चाहिँ कन्ट्याक्ट पनि हुने बित्तिकै सिकेको कुरा पनि हराउँछ इनर्जी पनि हराउँछ अनि हामी नेगेटिभ हुन्छौँ त्यही भएर चाहिँ हामी सोच राख्नु पर्यो अलिक विश्वास डर राख्नुपर्ने हुन्छ यात्रा अगाडि बढाउँदै जानुपर्ने हुन्छ भन्दै गर्नुपर्ने हुन्छ के त्यही भएर चाहिँ सम्पूर्ण साथीलाई म के भन्न चाहन्छु भने नेपालमा खासै गाह्रो पनि छैन जे नेपालमा समस्या छ मलेसिया पनि त्यही हो साउदी पनि थियो जहाँ पनि त्यस्तै हो हरेक व्यवसायमा नेगेटिभ मान्छे हुन्छ हरेक व्यवसायमा खुट्टा तान्ने मान्छे हुन्छ हरेक व्यवसायमा चाहिँ पैसाको समस्या देखाउने फेमिलीले गर्न दिएन फलाना गर्ने भन्ने जहाँ पनि उयो हो के तर हामीले कसरी यो सबै समस्यालाई चाहिँ मध्यनजर गरेर आफ्नो विश्वास र आफ्नो चाहिँ भिजनलाई हामी कतिको लङ टर्म अगाडि बढाउने भन्ने कुराहरू आफूमा भर पर्ने कुरा हो नि त तर नेपालमा चाहिँ समस्या चाहिँ छैन र चाहिँ समस्या भनेको चाहिँ आफूमै हो हामीले अलिकति फोकस गरौँ नलेज बढाउँ अनि समस्यालाई कसरी ट्याकल गर्न सक्ने भन्ने कुराहरू सिक्यो भने नेपालमा पनि मैले डिस्कस गर्न सकिन्छ भन्न म सम्पूर्ण साथीले भन्न चाहन्छु यसको सँगसँगै म अर्को साथीसँग चाहिँ कुरा गर्न चाहन्छु कोसँग कुरा गरौँ त अनिल दास सर अनिल दास सर तपाईसँग समय छ सर बोल्ने हजुर हजुर गुड मर्निङ डिएक्सन गुड मर्निङ डिएक्सन हजुर गुड मर्निङ डिएक्सन सर हजुर सर अहिले मलेसियाबाट हैन सर हजुर म त अहिले मलेसियाबाट हो अहिले सर तपाईँ डिएक्सन सर कुन स्थानमा रहेछ अहिले तपाईँ अहिले त सर म डिएक्सनको एउटा नै मेम्बर हो दुई महिना जति जोइन हुनु भएको छ ए ल बधाई छ तपाईलाई बधाई छ ल डिएक्सनको दुनियाँमा भर्खर नयाँ आउनु भएको छ हैन खुसी लाग्यो तपाईलाई स्वागत छ हाम्रो जुम मिटिङमा पनि अनि चाहिँ अब तपाईसँग धेरै एक्सपिरियन्स त छैन अब तपाईलाई जे
डिएक्सनको आउनुभन्दा अगाडि र तपाईँ अहिले आइसकेपछि तपाईँले के तपाईँको फिलिङ कस्तो भइरहेको छ, तपाईँलाई कस्तो लाग्दैछ यसको बारेमा सर केही सर? हजुर हजुर एकदम जानु सर, सुरु गर्नु सर। हजुर त्यो अहिले डिएक्सनको व्यवसायमा हाम्रो मेरो त 2-3 महिना जति भयो जोइन भएको होइन सर। हजुर तर डिएक्सनमा मलाई धेरै राम्रो लागे, यहाँको प्रोडक्ट पनि राम्रो छ। ओके। र 2-3 महिनामा म धेरै सिक्न पनि पाएँ, बुझ्न पनि पाएँ डिएक्सनमा। अरू चाहिन्छ, अरू कुरा के छ त, डिएक्सनमा लागेपछि हामीलाई के गर्नुपर्छ र हाम्रो सिस्टमको फलो गर्नुपर्छ हैन सर? हो, ठीक छ। र हाम्रो सिस्टम छ डिएक्सनमा, सिस्टमको फलो गर्नु, आफ्नो मेम्बर जोइन गराउनु र मेम्बरलाई सिकाउनु, जति सिकेछ र जति सिकाउनु। अरू त्यस पछाडि हामीले जुन पनि अहिले लकडाउनको स्थिति चलिरहेछ कोरोना भाइरसको महामारीमा, लिनको लागि हैन। ओके। तर मलेसियामा छ के छ, तर मलेसियामा कुनै गाह्रो पनि छैन र कुनै त्यो पनि छैन। किन त कोठै कोठैमा कोरियाबाट कोरियन गरिदिन्छ प्रोडक्ट अहिले। मलेसियामा के छ त, हाम्रो कोठै कोठामा सबै सहरको कोरियनबाट प्रोडक्ट पुगाइदिन्छ र हामी मात्र गर्ने हो। त्यो लोकेसन दिनु, त्यो प्रोडक्ट रुम कोठैमै पुगाइदिन्छ। पहिला भन्दा राम्रो, किन त अहिले मलाई लकडाउनमा लागिरहेछ के। ए हो र? ल ठीक छ। हजुर पहिला त किन त सर, पहिला बसमा चढेर अफिस जानु पर्थ्यो र अफिसमा जाने उतै खाजा त खानै पर्थ्यो र खाना पनि खानै पर्थ्यो। किन त त्यो पैसा त जोगे नि, बाँचे नि त्यो पैसा। हाम्रो त्यो पैसा बाँचे, अरू त्यो पैसाले हामी बचाएर अरू कुनै प्रोडक्ट थपेर खानु पाउँछ नि। हजुर तर मलेसियामा कुनै सिस्टम, डिएक्सनको सिस्टममा कुनै सरलाई, कुनै मेम्बरलाई र कुनै सरलाई केही डिस्टर्ब छैन। र नेपालमा होला अलिकति डिस्टर्ब, नेपालमा डिस्टर्ब छ, लकडाउनले गर्दा डिस्टर्ब होला, तर मलेसियामा छैन। किन त हाम्रो मलेसियामा भनेपछि म 2-3 महिना जोइनिङ भयो, 2020 दुमा महिनामा जोइनिङ गराएको म। यति दिनमा म धेरै सिकिसकेको छु, धेरै सिकेको। मेरो गुरु अजय कुमार सर भएछ के। हजुर हजुर। त्यही अजय कुमारको सुहा सरजीले धेरै सिकाउँछ र धेरै सम्झाउँछ पनि। जहिले पनि फोन गरेर यस्तो छ सर, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। हाम्रो डिएक्सनमा लागेपछि डिएक्सनको मलाई किन सर, पहिला त केही डिएक्सनको बारेमा म धेरै दिन पछाडि पनि जानिरहेको छु डिएक्सनको। तर त्यतिखेर डिएक्सनमा कुनै लाग्ने मन थिएन, तर अहिले लागेपछि आएपछि म धेरै अति नै खुसी छु कि कुरै छाड्छु के। ओके। यति खुसी जीवनमा कहिले पनि थिएन के। यस ओके। किन त अहिले प्रोडक्ट खाएर, डिएक्सनको प्रोडक्ट खाएर अरू साथीभाइको पनि खेलाइरहेछु। हाम्रो एउटा समस्या थियो, दुईवटा समस्या थियो, र एउटा बाल झर्ने र एउटा पेटको गस्टिङले त किन त मलेसियामा सर काम गर्ने मान्छेलाई बसेर काम गर्नुपर्छ कुर्सीमा, बस्दा बस्दा मान्छेको गस्टिङ भइहाल्छ। त्यो गस्टिङले गर्दा थियो
तर त्यो हाम्रो डिएक्सनको लेन्जी बोलेको थिए र मोरनजी त्यो प्रोडक्ट खाएर एकदम स्वास्थ्य अहिले त्यो गेस्टिङ पनि कहाँ गयो थाहा छैन। हजुर त्यही म भन्न चाहन्छु कोच सबै सरलाई, किन त अब डिएक्सनमा लागेको छ भने डिएक्सनको सिस्टम फलो गर्नु र डिएक्सनको कहिले पनि नछोड्नु। 2000 अहिलेको स्थितिमा 2020 मा डिएक्सन नम्बर 13 नम्बरमा छ, नम्बर 1 मा छ अहिले डिएक्सन कम्पनी नम्बर 1 मा छ। 2025 मा छ, 2025 मा आउँछ, तर डिएक्सन अहिले विश्वमा 2020 मा डिएक्सन एकदम धमालमा चलिरहेछ। 2025 मा सर मलाई यस्तो अनुभव लागिरहेछ, किन त नेपालमा होस् इन्डियामा होस् जुनसुकै देशमा होस् सबै देशमा मलाई यस्तो लागिरहेछ घर घरमा डिएक्सन हुन्छ सर। हुन्छ, स्योर हुन्छ त्यो। किन त यहाँ पनि मैले त्यहाँ पनि कतिजनालाई सम्झाए तर सबैजना कुनै सरले भने कुनै मान्छे भन्दिनँ म गर्दिनँ, तर सबै भन्छ गर्छु। अहिले लकडाउनको बहाना छ, लकडाउन छ, यस्तो छ त्यस्तो छ, अब लकडाउनको बहाना मारिहाल्छ होइन सर। जोइनिङ त यहाँ जोइनिङ पनि गराउन लकडाउनमा केही समस्या छैन, एकदम सजिलो छ। फोनमा कुरा सफ्टवेयर मार्केटिङबाट नेटबाट कुरा हुन्छ, फोनमा कुरा हुन्छ। अफिसमा एकचोटि फोन गरिदिनु अनि अफिसलाई भनिदिनु यस्तो यस्तो कुरा छ, मेरो मान्छे जोइन हुनुवाला छ, त्यो मान्छेको आइडी नम्बर पासवर्डको अनि फोटो सोटो पठाइदिनु, त्यो जोइन भइहाल्छ, जोइन गरिदिन्छ। डिएक्सनमा सर नेगेटिभ मन सोचेर डिएक्सन नगर्नु, एकदम पोजिटिभले डिएक्सन गर्नु। आफ्नो शरीरको जुन दिमागको कचरा छ सबै फालिदिनु कचरामा। किन त सर हामी खुट्टा तान्ने मान्छे धेरै हुन्छ सर। जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ। किन त खुट्टा तान्ने धेरै मान्छे हुन्छ, पछाडि तान्नु मान्छे धेरै हुन्छ, अगाडि बढाउने मान्छे अलिकति कम हुन्छ। म यही भन्न चाहन्छु, किन त जुन डिएक्सनमा लागेको छ, जुन सरले डिएक्सन गर्नु र अरूको कुरै नसुन्नु, कसैको कुनैको कुरा नसुन्नु, कुनै मान्छेको कुरा नसुन्नु र आफ्नो भाइको कुरा पनि नसुन्नु न। डिएक्सनमा आँख मुनेर डिएक्सन गर्नु न। अब यहाँबाट कुनै सबैमा जोइन भएर नेपाल गइहाल्छ, नेपाल जाने बित्तिकै भन्छ यस्तो त्यो भइरहेको छैन, प्रोडक्ट आइरहेको छैन। भन्न चाहन्छु सर। हस्, धन्यवाद सर। हाम्रो चाहिँ अनिल दास सरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। भर्खरै मेम्बर हुनुहुन्छ होइन, र चाहिँ उहाँले पनि अब केही कुराहरू सेयरिङ गरेर जानुभयो। पोजिटिभ हुनुपर्छ, प्रोडक्टहरू खानुपर्छ, धेरै नेगेटिभ बन्नु हुँदैन भन्ने कुराहरू गर्नुभयो, सही कुरा हो। जस अब हामीले चाहिँ आजको कार्यक्रम भनेको चाहिँ कसरी हुन्छ, नयाँ साथीहरू एसीहरूसँग कुराहरू सेयरिङ गर्ने होइन, उहाँहरूको समस्याहरू पनि सुन्ने, उहाँहरूको अनुभव सुन्ने भन्ने आजको कार्यक्रम हो। त्यसकारण चाहिँ झ्याउनु मान्नु होला। यसलाई चाहिँ हामी सही ठान्नुपर्छ, किन हामी देशको यात्रा भनेको यही हो। अब नयाँ मेम्बर एसी बन्छ, एसीबाट स्टार पछि डायमन्ड बन्ने हो होइन। त्यही भएर चाहिँ डायमन्ड भन्दा माथिलाई खासै अब बोलाएको छैन, कन्ट्याक्ट गरेको छैन। यो जुम मिटिङ भनेको कसरी हुन्छ, अब विभिन्न मान्छेको कुराहरू सुन्ने, ठाउँबाट साथीहरू जोइन हुन्छ, उहाँहरूको चाहिँ सेयरिङहरू सुन्यो भने, उहाँहरूको अनुभव सुन्यो भने थर्ड पर्सनलाई, तपाईँको चाहिँ थर्ड मान्छेलाई चाहिँ अलिकति नलेज बढ्छ, डिएक्सन गर्ने पनि हिम्मत हुन्छ नि त। त्यसकारण चाहिँ जुन मिटिङमा चाहिँ आउनु भनेको चाहिँ डिएक्सन गर्नको लागि तपाईँको मनोबल बढ्छ, तपाईँको चाहिँ हिम्मत पनि बढ्छ, मान्छे पोजिटिभ पनि हुन्छ होइन। हामी कम्युनिकेसन ग्याप भयो भने अब डिएक्सनको चाहिँ एक्टिभिटीहरू नगर्ने, प्रोडक्टहरू पनि नखाने,
अपलाइनसँग कन्ट्याक्ट बिन भयो भने मान्छे नेगेटिभ हुन्छ, मान्छे नेगेटिभ भयो भने केही गर्न मन लाग्दैन। त्यही भएर मेन भनेको चाहिँ सकारात्मक पोजिटिभ चाहिँ हो कि पोजिटिभ थट र बिलिभ हो। विश्वास एउटा सबभन्दा मेन कुरा गर्नु पर्यो र भनेको चाहिँ अहिले पोजिटिभिटी आफ्नो माइन्डमा हुनु पर्यो होइन। अब चाहिँ म जिन्दगीमा चाहिँ केही गर्ने हो, केही डिसिसन पक्कै त छ भन्ने सोच राख्नु पर्यो क्या। हाम्रो नेपालीको बानी के हुन्छ भनेपछि खुट्टा तान्ने बानी, जहाँ पनि नेगेटिभ मात्रै कुरा गर्ने, खालि चाहिँ नेगेटिभ सोच मात्रै राख्ने। अब हामीले देख्छौँ फेसबुकमा दायाँ बायाँ देख्छौँ होइन, उसले उसको कुरा काटेको, कमेन्ट पढ्यो भने नामाथरी गाली गरेको होइन, कुरा काटेको म चाहिँ देख्छौँ। तर हामी नेपाली कस्तो हुन्छ भने हामी अलिक बढी रिएक्टिभ पनि छौँ कि, रिएक्सन देखाइहाल्ने, रिस देखाइहाल्ने, तँलाई म देखाइदिन्छु, यस्तो गरिदिन्छु, कुरा काट्ने हाम्रो बानी धेरै हुन्छ। यो बानीले गर्दा पनि हाम्रो धेरै कामहरू बिग्रिन्छ, हाम्रो चाहिँ लक्ष्य पनि प्राप्ति हुँदैन। त्यही भएर चाहिँ डिएक्सन भनेको चाहिँ एउटा सिम्पल कम्पनी त हो, 27 वर्ष भइसक्यो। यो यत्रो लङ टाइम नै एउटा विश्वास गर्ने एउटा फ्याक्टर हो नि त। अब कम्पनीको सिस्टम राम्रो नभएको भए, कम्पनीको प्रोडक्ट्स राम्रो नभएको भए, कम्पनी नै खराब भएको भए यत्रो वर्ष चल्छ त? हाम्रो लगाउन, हाम्रो कमन सेन्स लगाउन, कमन सेन्स। हामीसँग दिमाग छ नि त, हामी अलिकति पढ लेखेका त छौँ होइन, हामी अलिकति सोच छ नि त होइन। अब यदि कम्पनी नै खराब भयो भने यत्रो वर्ष चल्छ त कम्पनी? चल्दैन नि त। यो त सामान्य हिसाब भइहाल्छ त। अब चाहिँ डिएक्सनमा चाहिँ फाइदा कसरी हुन्छ भनेपछि कम्पनीले सामान दिएको छ, जति धेरै सामान सेल्स हुन्छ त्यसको आधारमा बोनस आउने हो। त्यो त हरेक व्यवसाय त्यही हो नि त। अब तपाईँको कपडा पसल छ भने कपडा सेल्स गर्नु पर्यो, अब तपाईँको चिया पसल छ भने तपाईँको चिया बढी बेच्नु पर्ने हो होइन। अब हामी विदेशमा ड्युटी गर्छौँ भनेपछि ड्युटी गरेपछि मैले पछि स्यालेरी आउने भने जस्तै डिएक्सन कम्पनी, किन डिएक्सन कम्पनी पनि प्रोडक्ट छ, साबुन, टुथपेस्ट, कफी, दुनियाँ प्रोडक्टहरू छ। त्यही प्रोडक्ट सेल्स भएपछि कम्पनी चल्ने, कम्पनीले त्यसको सेल्सको आधारमा हामीले महिने पछि बोनस दिन्छ। यो त सिम्पल छ नि त कुरा। फरक यति हो कि मान्छेले विश्वास गर्दैन, मान्छेले चाहिँ खालि पैसाको समस्या देखाउँछ, मान्छेले बढी नाटक गर्छन् होइन, मान्छेले चाहिँ ध्यान दिँदैनन्। तर अब त्यो मान्छेलाई ह्यान्डल गर्ने भनेको डिएक्सनमा हुनुपर्ने कला हो के। त्यो चाहिँ ह्यान्डल गर्नको लागि तपाईँलाई चाहिन्छ एक्सपिरियन्स र तपाईँलाई चाहिन्छ चाहिँ एजुकेसन चाहिन्छ। सकेसम्म धेरै कुराहरू सर्च गर्ने, गुगलबाट सर्च गर्ने, अपलाइनसँग कन्ट्याक्ट गर्ने, युट्युबमा धेरै कुराहरू हेऱ्यो भने धेरै कुराहरू हामीलाई नलेज बढ्छ। त्यसकारण चाहिँ सिम्पल छ कि डिएक्सन भन्ने कुरा एउटा प्रोडक्ट छ अनि आफूले अरू नयाँ मान्छेलाई चाहिँ यो प्रोडक्ट खाऊ है राम्रो हुन्छ भन्ने त हो नि, त्यसलाई भन्छ मार्केटिङ। अब अरू व्यवसायमा चाहिँ अब विज्ञापन बढी गर्छन्, टिभीमा देखाउँछ, धेरै विज्ञापनमा बढी पैसा खर्च गरेर मान्छेको ब्रेन नै वास गर्छन् र प्रोडक्ट सेल्स हुने हो होइन। अब डिएक्सनमा चाहिँ के हुन्छ भनेपछि डिएक्सनमा चाहिँ विज्ञापन चाहिँ हुँदैन, त्यो विज्ञापनमा लाग्ने खर्च हामीलाई चाहिँ महिने पछि सेल्सको आधारमा महिने पछि कमिसनमा दिनु त हो। एकदम सिम्पल छ। तर चाहिँ फरक यति हो कि यस्तो खाले व्यवसाय, डिएक्सन जस्तो व्यवसाय न हाम्रो बाबुबाजेले गरे, न छरछिमेकमा कसैले गरेको देख्छन्। अब हाम्रो इतिहासमा कसैले गरेको छैन नि त। अनि मान्छेलाई चाहिँ नयाँ कुरा मान्छेलाई चाहिँ बिलिभ हुँदैन क्या सुरुमा। त्यही भएर चाहिँ बिलिभ हुनको लागि अलिकति टाइम लाग्छ। तपाईँले गर्दै जानुभयो भने अनुभवले मान्छेलाई विश्वास हुने हो नि त। अब यस्तो काम गरेर कसैले पैसा कमाएको हाम्रो गाउँमा रेकर्डै छैन। डिएक्सन जस्तो व्यवसाय गरेर हाम्रो गाउँमा कसैले घर बनाएकै छैन होइन। अब जसले जे गरेर देखाएको हुन्छ मान्छेलाई त्यही बिलिभ हुने हो नि त। त्यही भएर अब आजभोलि मान्छेहरू चाहिँ किन विदेश जान खोज्छन् बढी भनेपछि भिसा लागेपछि विदेश गएर पैसा कमाउँछ भने मान्छेलाई बिलिभ भयो नि त। त्यही भएर मान्छे सबैले चाहिँ ऋण खोजेर भए पनि मान्छे विदेश जान्छ नि त। अब कोही सक्षम व्यक्ति, कोही राम्रो खाले मान्छे नेपालमै केही व्यवसाय गर्छु, नेपालमै म बिजनेस गर्छु भने पनि कसैले ऋण दिँदैन, कसैले पैसा हामीलाई चाहिँ विश्वास गर्दैन। किनभने नेपालमा अझैसम्म हाम्रो गाउँठाउँमा चाहिँ व्यवसाय गरेर कोही धनी भएको छैन। नेपालमा हाम्रो गाउँठाउँमा कोही मान्छे दोकान खोलेर चाहिँ त्यो प्रगति भाव हामी देखिँदैनन्। त्यही भएर मान्छेलाई चाहिँ नेपालमा पैसा खोज्नलाई, पैसा मान्छेलाई निकाल्न गाह्रो मान्छन्। विदेश गए पनि मान्छेले पैसा कमाउँछ भन्ने मान्छेलाई थाहा छ नि त। भने जस्तै अब यो व्यवसायमा चाहिँ धेरै मान्छेले किन बिलिभ गर्दैन भनेपछि देखेको छैन त बडा। गाउँघरतिर हाम्रो मान्छेहरू चाहिँ डिएक्सनमा लागेर डिएक्सन गरेर पैसा कमायो, डिएक्सन गरेर मान्छेको लाइफ चेन्ज भयो भन्ने कुरा मान्छेले देखेको छैन। त्यही भएर बिलिभ गर्दैनन् कि। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने आफूले पहिला भएर देखाउनु पर्ने हुन्छ कि
तपाईँ हामीले आफ्नो गाउँ ठाउँमा चाहिँ यो व्यवसायमा लाएर म यस्तो चेन्ज भएँ, मैले यस्तो कुरा सिकेँ, म यस्तो पोस्टमा पुगेको छु, मेरो चाहिँ महिनाको बोनस यस्तो आउँछ भन्ने कुरा हामी देखाउन सक्यो भने बल्ल मान्छेले बिलिभ गर्ने हो नि त। त्यसकारण चाहिँ यस्तो काम भइरहेको छ आजभोलि, यो नयाँ प्रोसेस हो, नयाँ काम हो यो। त्यही भएर चाहिँ अब भइरहेको छ। हामीले चाहिँ मान्छेलाई चाहिँ भन्दै गर्ने, आफूले गरेर देखायो भने बल्ल मान्छे बिस्तारै पोजिटिभ हुँदै जाने हो। त्यति बेला चाहिँ अरू मान्छेले बिलिभ नगर्नु भनेको सामान्य कुरो हो कि यो, हामी आत्तिनु हुँदैन। गरिरह्यो भने चाहिँ एकपछि अर्को लिडर निस्किन्छ अनि बल्ल सङ्ख्या बढ्दै बढ्दै गयो भने बल्ल मान्छेले बिलिभ गर्दै जाने हो नि त। अब आजभोलि हेर्नुहोस्, यस्तो खाले यो डाइरेक्ट सेलिङको व्यवसाय आजभन्दा 20 वर्ष अगाडि नेपालमा मान्छेले सुन्नै चाहन्थे। मान्छेले चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि नेपालमा चाहिँ डाइरेक्ट सेलिङ कम्पनी यो नेटवर्क भन्ने बित्तिकै मान्छे रिसाउँथे होइन। अब केही समय सँगसँगै अब अहिले 20 वर्षपछि धेरै मान्छेलाई थाहा भइसक्यो अहिलेको जमानामा चाहिँ यो कम्पनी ठिक छ, कम्पनीको प्रोडक्टहरू राम्रो हुन्छ, हेल्थमा राम्रो हुन्छ भन्ने मान्छे सबैलाई थाहा भइसक्यो नि त। अब त्यो समय सँगसँगै मान्छेको नलेज पनि बढेको छ। त्यही भएर चाहिँ यो व्यवसाय भनेको चाहिँ सुरुमा जो झ्याप्पै गर्न सक्छ नि त्यही पछि गएर चाहिँ सफल बन्ने हो नि त। अब हामीहरू चाहिँ यो जेनेरेसनमा चाहिँ हामी फर्स्ट मान्छे भइरहेका छौँ कि नेपालमा चाहिँ यो क्षेत्रमा लागेर चाहिँ सफल बन्नेहरू हामी पहिलो जेनेरेसन हो कि हामीहरू चाहिँ यसमा चाहिँ। त्यसपछि हामी सकेसम्म ध्यान दिउँ, सकेसम्म अलिकति बढी चाहिँ लगानी गरौँ, अलिक बढी मेहनत गरौँ। गऱ्यो भने पछि हामीले गरेको देखाएपछि अरू मान्छेले फलो गर्दै जाने त हो नि। त्यही भएर चाहिँ धेरै नेगेटिभ हुनु हुँदैन, आत्तिनु पनि हुँदैन कि। पहिला त्यो सगरमाथामा चढ्ने बेलामा चाहिँ एडमन्ड हिलारी र त्यो निल आर्मस्ट्रङ के अरे एडमन्ड हिलारी र त्यो हाम्रो चाहिँ त्यो तेन्जिङ नोर्गे शेर्पाभन्दा अगाडि चाहिँ अर्कै कहानी थियो। सगरमाथामा चाहिँ अक्सिजन हुँदैन, चढ्न सकिन्न, त्यहाँ मान्छे पुग्न सक्दैन भन्ने त्यो जमानामा चाहिँ भ्रम थियो अथवा त्यो किसिमको कहानी कथा कहानी हुन्थ्यो होला। सगरमाथामा को पुग्छ त्यहाँ माथि त्यो डाँडामा यत्रो टपमा भन्ने कुरा हुन्थ्यो। जब चाहिँ एडमन्ड हिलारी र चाहिँ के अरे त्यो शेर्पाले चाहिँ सगरमाथा चढे, त्यसपछि अहिले आएपछि सगरमाथा त कतिले चढ्यो कतिले चढेर होइन। हिरोइन पनि चढिसक्यो, अब चाहिँ खुट्टा नभएको मान्छे पनि चढिसक्यो, 80 वर्षको बुढो मान्छे पनि चढिसक्यो नि त, सबै गइसक्यो त सगरमाथामा। अब चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यसको हाइट त घटेको होइन, त्यो सगरमाथाको हाइट त घटेको होइन नि त, माथिको जहाँको त्यही छ, समस्या उही नै हो। तर कोही मान्छेले गरेर देखाउनु पर्ने हुन्छ कि पहिला भने जस्तै यो व्यवसाय पनि तपाईँले आफ्नो गाउँमा, तपाईँले आफ्नो कम्पनीमा, तपाईँले आफ्नो ठाउँमा तपाईँ बनेर देखाउनु भयो भने अरू मान्छेले अटोमेटिक बिलिभ गर्छ कि यो व्यवसायमा। त्यही भएर यहाँ समस्या के छ भनेपछि पहिला तँ गर्न नि त, पहिला तपाईँ गर्नुहोस्, पहिला तपाईँ खानुहोस् भने पहिला तपाईँ भन्दा मान्छेको चाहिँ टाइम खेर जान्छ यहाँ। तर यो व्यवसाय गर्नको लागि मेन तपाईँ हामी नै सक्षम भएर, तपाईँ हामीले विश्वास लिएर, तपाईँ हामीले पोजिटिभ भएर गरेर देखायो भने अरू सबै हामीलाई फलो गर्ने हो। त्यसकारण चाहिँ कसैले गर्दैन, कसैले चाहिँ सहयोग गरेपछि म डिएक्सन गर्छु, कोही मेम्बर भएपछि म डिएक्सन गर्छु भनेर सोच राख्ने होइन कि तपाईँ आफै नै अगाडि बढ्नुहोस्। तपाईँ आफै नै अगाडि गरेर देखाउनु भयो भने अरू मान्छे आफै नै तपाईँको पछि आउने हो त। त्यसकारण चाहिँ सब मान्छेलाई सबै साथीहरूलाई म के भन्न चाहे भने हामी सही ठाउँमा छौँ, सही प्लेटफर्ममा छौँ। केही सीमित व्यक्तिहरूले चाहिँ हुँदैन, समस्या हुन्छ भन्ने विभिन्न किसिमको नेगेटिभ कुराहरू गर्दैन। हामी चाहिँ आत्तिनु हुँदैन, हामीहरू सँगसँगै अगाडि बढ्ने हो है त। ल अब चाहिँ कार्यक्रमको लगभग हामी अन्त्यतिर आइसकेका छौँ होइन। लगभग अब हाम्रो टाइम नेपालको 7 बजीसम्म हो। अहिले अब हामीसँग जम्मा 15-20 मिनट मात्रै बाँकी छ। अन्तिममा म एकजना डायमन्ड सरसँग कुरा गर्न चाहन्छु। जोन सर, जोन सर के छ अहिले हजुरको स्थिति, बोल्न मिल्छ? जोन सरले चाहिँ आवाज दिनु भएन। काशीराम सर, काशीराम सर खोइ त। काशीराम सर ल अब चाहिँ हामी कार्यक्रमको आज अन्त्यमा आइसकेका छौँ होइन। अब हाम्रो नेक्स्ट कार्यक्रम चाहिँ हाम्रो पर्सि हुन्छ, शुक्रबार, शुक्रबार। टाइम अझै मिलेन के हो, हाम्रो साथीहरू त आउँदैन त, साथीहरू मलेसियामा चाहिँ धेरै सबै सर तपाईँको आवाज एकदमै सर क्लियर आएन, किन सर?
हेलो हजुर सर तपाईँको आवाज सर एकदमै क्लियर आएन सर के भयो तपाईँ चेक गर्नुहोस् त एकदमै आवाज करर आछ आवाज हेलो हजुर हजुर आवाज त सर आएको छ तर अलि स्पष्ट आएको छैन धेरै एकदमै भाइब्रेसनमा आएको छ के भन्दै आछ सर टाइम चाहिँ मिलेन कि हाम्रो साथीहरूको के हो त भने साथीहरू त छैन त खै सर मैले चाहिँ टाइम त सोधेको हो होइन कसैले पनि केही उत्तर दिनु भएन होइन तपाईँले नै आफ्नो ग्रुपमा सर सेयर गर्नु होला होइन हाम्रो मिटिङ छ सर फेरि शुक्रबार हुन्छ होइन शुक्रबार चाहिँ कुन टाइममा राख्ने सर शुक्रबार कुन टाइममा राख्ने हजुरले सर सल्लाह गर्नुहोस् होइन अब आज हामी थोरै मान्छे भयौँ होइन ठिकै छ अब हामीले चाहिँ कार्यक्रममै थोरै मान्छे भए पनि धेरै मान्छे भयो भने हामीले लगातार गरिराख्ने हो होइन हामीले आफ्नो डाउनलाइनमा आफ्नो साथीभाइहरूलाई चाहिँ समय जानेको कुराहरू सेयरिङ गर्दै जाने हो समय अनुसार नै कुराहरू भन्दै जाने हो साथीभाइ त कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ त्यो सामान्य कुरो भइहाल्यो होइन सकेसम्म धेरै साथीहरू जोइन हुनुभयो भने अब हाम्रो प्रयास चाहिँ अलिकति सफल हुन्छ भन्ने कुरा हो हुन त अब आजभोलि ठाउँ ठाउँमा लकडाउन खोलिसकेको छ धेरैको कम्पनी पनि चलेको छ होला होइन टाइम नमिल्ला अथवा चाहिँ कम्पनी काम गरेपछि मान्छेलाई थकान हुन्छ अनि थकान भएको बेला मान्छेलाई चाहिँ सुन्न अघि मान्छेलाई बोर पनि हुन्छ होला होइन ठिक छ अब त्यसलाई चाहिँ विचार गरेर हामी सर विचार गरेर चाहिँ सर टाइम म्यानेज गरौँला अनि सर सब अब हामी सर अन्तिममा छौँ होइन हामीसँग जम्मा 10-15 मिनट छ सर हजुरको सर केही जाओस् सेयरिङ आशीराम सर भएन हो सर तपाईँको आवाज त केही बुझेन सर मैले तपाईँको आवाज सर अनम्युट गर्दैछ तपाईँको आवाज केही बुझेन है तपाईँलाई सर सरी भन्न चाहन्छु तपाईँको आवाज केही बुझेन आज हजुरको सेयरिङ सर सुन्न पाइएन ठिकै छ अब पर्सि शुक्रबार चाहिँ सर सुनौला होइन ल अब सम्पूर्ण साथीहरू अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ आज छुट्ने बेला भइसकेको छ लगभग 2 घन्टा भयो हामी बसेको अब आज सायद नेटको समस्या हो कि मेरो आइडी खराब हो अथवा चाहिँ टाइम मिलेन होला साथीभाइहरू धेरै आउनु भएको छैन कोही साथीहरू जाने आउने हराउने भएको छ जे जसो भए पनि अब केही साथीहरू त उपस्थित हुनु भएको छ तर चाहिँ अहिलेसम्म चाहिँ उपस्थित भएर चाहिँ हाम्रो कार्यक्रमसम्म अन्तिम समयसम्म साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु यसरी नै हाम्रो जुम मिटिङमा फेरि पनि आउनु होला शुक्रबार हाम्रो जुम मिटिङ हुन्छ हैन टाइम चाहिँ अब काशीराम सर र म सल्लाह गरेर फेरि टाइम म्यानेज गर्छौं शुक्रबार चाहिँ त्यो जुम मिटिङमा आउने कोसिस गर्नु होला सकेसम्म चाहिँ प्रत्येकले चाहिँ एक घण्टा साथीहरु बोलाउनु होला हैन मैले अघि नै पनि भनिसके अब कोरोना भाइरस यो महामारी भनेको चाहिँ लङ टाइममा जान्छ हैन कोरोना भाइरसको समस्या भनेको चाहिँ अब कहिले टुङ्गो छैन लकडाउन चाहिँ अलिकति कुकुलो हुँदै गएको छ अब हाम्रो काम भनेको चाहिँ यो कोरोना भाइरस सँगसँगै नै काम गर्नुपर्ने हुन्छ हैन त्यो भएर चाहिँ सकेसम्म अब हामीले अनलाइनमा धेरै कामहरु गर्नुपर्ने हुन्छ हैन अनलाइनबाटै कुराहरु सिक्ने मेम्बरहरु पनि बुझाउने अनलाइन देखि नै मेम्बरहरु बनाउने अनलाइनबाट सामानहरु अर्डर गर्ने भन्ने कुराहरु अब गर्नु होला किनभने हामी अनलाइनबाट गर्न सकेनौं भनेपछि मान्छेले चाहिँ बिस्तारै नेगेटिभ भइहाल्छ हैन हामीले हरेक महिना मान्छेलाई चाहिँ गाइडहरु गर्नु होला मेम्बरहरुलाई चाहिँ प्रोडक्ट पाके भएन सोध्नु होला हैन कतिपय साथीहरुलाई चाहिँ मोबाइल चलाउन आउँदैन अनलाइन अर्डर गर्न आउँदैन अनलाइनदेखि मेम्बर बनाउन आउँदैन हैन नआउँदैन भने उनीलाई सिकाउनु होला सिकेपछि हुन्छ जस्तै कि अब चाहिँ अनलाइनदेखि
धेरै चाहिँ चाहिन्छ इङ्ग्लिस होइन। इङ्ग्लिस भनेको एक किसिमको भाषा हो कि इङ्ग्लिस भनेको त ट्यालेन्ट होइन कि भाषा हो। त्यो भाषा भने मान्छे सिक्छ होइन। अनलाइन अर्डर गर्नको लागि धेरै इङ्ग्लिस बुझ्नु परेन। अब कुन बटन थिच्ने के भन्ने कुरा मात्रै सिके भइहाल्छ। र कतिपय साथीहरूलाई चाहिँ अब मलेसिया साउदी कतातिर भाषाको समस्या हुन्छ, अफिसमा चाहिँ लोकल भाषामा बोल्नुपर्ने हुन्छ, त्यो कुराहरू सिकाउनु होला। र चाहिँ मेन भनेको चाहिँ अब हाम्रो डिएक्सन एक्टिभिटी प्राय अनलाइन नै हुन्छ। हजुर जहाँ जहाँबाट चाहिँ कुराहरू सुन्नु भएको छ भने साउदी कतार दुबई मलेसिया जहाँ भए पनि अब अनलाइनबाटै कारोबार गर्नुपर्ने हुन्छ। हाम्रो व्यवसाय नै डिएक्सन भनेको अनलाइन व्यवसाय नै हो होइन। अब यो पहिला कोरोना भाइरसभन्दा अगाडि जुन स्थिति थियो पहिला जस्तो अब चाहिँ मेम्बर बोकेर जाने, मेम्बरको सामान बोक्ने, मिटिङमा गएर चाहिँ धेरै भिड गर्ने, स्टुकिसमा धेरै होल बनाउने, होटलमा मिटिङ हुने, अब त्यस्तो चाहिँ हुँदैन। अब त्यही भएर चाहिँ अब हामी चेन्ज हुनुपर्ने हुन्छ। यो कोरोना भाइरसले के सिकायो भने अब सम्पूर्ण काम हामी अनलाइनबाटै गर्ने हो। सकिन्छ भनेपछि धेरै मेम्बर साथीहरूलाई चाहिँ कामहरू सिकाउनु होला। अनलाइनमा इन्भाइट गर्नुहोस्, मिटिङहरूमा इन्भाइट गर्नुहोस्। हाम्रो जुन मिटिङमा नआए पनि थुप्रै मिटिङहरू भइरहेको छ डिएक्सनको होइन। विभिन्न लिडरले गर्नु भएको छ, जुम मिटिङ भएको छ, वेबिनार भएको छ, फेसबुक लाइभबाट धेरै कुराहरू सिक्ने मौका पाइरहेको छ। सकेसम्म आफ्नो साथीहरूलाई चाहिँ यस्तो अनलाइन सिक्ने कामहरूमा चाहिँ बस्न भन्नु होला र अनलाइनमा चाहिँ कुराहरू चाहिँ सिक्न सुन्न चाहिँ भन्नु होला। जति बढी डिएक्सन सम्बन्धी नलेजहरू मान्छेको दिमागमा बस्छ त्यो किसिमको पोजिटिभ रिएक्सन हुने हो। त्यसकारण चाहिँ अब साथीभाइहरूलाई चाहिँ डिएक्सन गर्नको लागि सक्रिय बनाउनुहोस्। अब चाहिँ रुममा बसेर दुःख मात्रै हेर्ने, टेन्सन मात्रै लिएर बसेर काम केही पनि छैन। जे हुनु दुःख भइसक्यो, अब हामी चेन्ज हुनुपर्ने हुन्छ। यदि हामी अगाडि बढ्ने हो भने पोजिटिभ थिङ हुनु पर्यो, आफ्नो हेबिट चेन्ज हुनु पर्यो, अपलाइनसँग कन्ट्याक्ट हुनु पर्यो र विश्वास बढी गर्नु पर्यो डिएक्सनलाई। डिएक्सनको प्रति विश्वासै नगरेर चाहिँ कहाँ हुन्छ र होइन। अब अघि मैले भनिसकेँ 27 वर्ष भइसक्यो यो कम्पनी होइन। यत्रो लङ टर्म इतिहास भइसकेपछि कम्पनीमा कुछ त छ, कम्पनीमा केही त कुरा छ भन्ने कुरा भयो नि त। तर चाहिँ अब कोरोना भाइरसले के देखायो भनेपछि त्योभन्दा कोरोना भाइरसभन्दा अगाडि धेरै व्यक्तिहरूलाई चाहिँ इम्युन सिस्टम थाहा थिएन, इम्युनिटी भन्ने कुरा के हो थाहा थिएन, मान्छेले आफ्नो हेल्थको लागि फोकस गरेको थिएन होइन। कोरोना भाइरसभन्दा अगाडि सबै मान्छेहरू चाहिँ पैसै हो भन्थ्यो, पैसाको लागि मात्रै मान्छे कुदेको थिए। खालि पैसा भनेर मात्रै मान्छेले भन्थे, खालि पिची मात्रै भन्थे मान्छेहरू। अहिले यसले के देखायो भने सबभन्दा ठुलो कुरा भनेको मान्छेको हेल्थ हो होइन। मान्छे हेल्थ रहनको लागि मान्छेलाई चाहिन्छ इम्युनिटी पावर बलियो हुनुपर्छ। इम्युन सिस्टम बलियो भइसकेपछि मात्रै मान्छे स्वस्थ हुन्छ र कुनै पनि रोग भाइरसबाट मान्छे बच्छ भन्ने कुरा चाहिँ सन्देश दियो नि त कोरोना भाइरसले। तर मेन भनेको चाहिँ मान्छेको इम्युनिटी नै हो। डिएक्सनको काम पनि त्यही त हो नि। हाम्रो काम के हो भनेपछि यो प्रोडक्ट खाऊ, इम्युनिटी बढाऊ होइन। तर यो कोरोना भाइरसले चाहिँ डिएक्सन गर्नको लागि झन् सहयोग गरेको छ, झन् राम्रो अवसर आएको छ। तर यो अवसरलाई हामीले सही ढङ्गले प्रयोग गर्ने हो कि। अब यो यस्तो अवस्था आयो, धेरै चाहिँ काम भएन, कम्पनीले दुःख दियो, घर फटाउने भयो, पैसा छैन भनेर सोच्ने होइन कि। अब यसलाई चाहिँ सहर्ष स्वीकारेर यो महामारीलाई कसरी सदुपयोग गर्ने, यो अवस्थालाई कसरी हामीले युज गर्ने भन्ने सोच राखेर तपाईँ गर्नुभयो भने थुप्रै अवसर देखिन्छ डिएक्सनमा। कतिपय साथीहरू चाहिँ अहिले अनलाइनमा आएर धेरै कुरा सिक्ने मौका पाउनु भएको छ। त्यही भएर चाहिँ हामीले हरेक समस्या पनि अवसर खोज्ने बानी बसाल्नुपर्छ। त्यही भएर सम्पूर्ण साथीहरू चाहिँ धेरै मेम्बरलाई चाहिँ इन्भाइट गर्नुहोस्, अनलाइनमा काम गर्न सिकाउनु होला, यो प्रोडक्ट खान सिकाउनुहोस्। अब धेरै मान्छेलाई थाहा हुँदैछ इम्युन सिस्टम भनेको के हो, भिटामिन प्रोटिन के हो, अर्ग्यानिक के हो भने सबै मान्छे थाहा हुँदैछ नि त। अब यही कुराले तपाईँले चाहिँ नयाँ मान्छेलाई सिकाउँदै गर्नुहोस्। अनलाइनबाट यसरी हाम्रो चाहिँ काम बन्ने हो नि त। त्यसकारण चाहिँ हामी सही ठाउँमा पहिलेबाट थियौँ, तर हामी अलि अल्छी भएका थियौँ। अहिले कोरोना भाइरसले चाहिँ अलिकति हामीलाई चाहिँ झन् मुभ गर्न इजी भएको छ। त्यसकारण चाहिँ जति पनि साथीहरू हामी मेम्बर भएका छौँ, अब हामीले चाहिँ आफ्नो कामको दायरा अझै फराकिलो बनाऊ, अझै बढाउँ होइन। अब सहयोग गर्ने हामी छँदैछौँ, सिकाउने हामी छँदैछौँ। त्यसकारण चाहिँ नआत्तिनु होला। जहाँ जुन ठाउँबाट भए पनि डिएक्सन सबैलाई सिस्टम एउटै हो, सबैलाई अवसर एउटै हो। मलाई आउँदैन, मलाई बोल्न आउँदैन, मसँग पैसा छैन भनेर सोच्ने होइन कि जसरी पनि डिएक्सन गर्न सकिन्छ। पोजिटिभ हुनु पर्यो, विश्वास राख्नु पर्यो। र पोजिटिभ भएर विश्वास राखेर गर्नु सक्नु भयो भने जे काम पनि सफल हुन सक्छ। त्यसकारण चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ यही सन्देश दिँदै फेरि अब शुक्रबार फेरि भेट्ने बाचा राख्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। यतिन्जेलसम्म सबैले साथ दिनु, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम समाप्त भएको म
घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद। नमस्ते, गुड मर्निङ डिएक्सन।